ल यसमा चाहिँ हेरौँ त यो ट्रान्सफर चाहिँ मैले कस्तो ट्रान्सफर डिरेक्सन कता हो रेडियल डिरेक्सन कता हो यताउति भनेर मैले अस्ति पनि भनिसकेको छु तिमीलाई न्युमेरिकल पनि सुरु गरिसकेको छु हामीले कुनै पनि पोइन्टको ओरिजिनदेखिको डिरेक्सनलाई चाहिँ ओरिजिनदेखि चाहिँ त्यो पोइन्ट स्टडी गरिरहेछौँ भने ओरिजिनदेखि त्यो पोइन्टसम्म जोड्ने पोइन्टलाई चाहिँ हामीले पोजिसन भ्याक्टर भन्थ्यौँ त्यही पोजिसन भ्याक्टर के त्यही पोजिसन भ्याक्टरको डिरेक्सनलाई चाहिँ हामीले रेडियल डिरेक्सन भनेर भन्ने हो र त्यही पोजिसन भ्याक्टरसँग परपेन्डिकुलर डिरेक्सनलाई चाहिँ हामीले ट्रान्सभर्स डिरेक्सन भनेर भन्ने हो अब ट्यान्जेन्टको एलोङमा भएको डिरेक्सनलाई चाहिँ ट्यान्जेन्सियल डिरेक्सन भन्ने हो र चाहिँ ट्यान्जेन्टको परपेन्डिकुलरमा भएको डिरेक्सनलाई चाहिँ नर्मल डिरेक्सन भन्ने हो यसरी चाहिँ हामीले यो डिरेक्सन भन्दै गर्दाखेरि चाहिँ तिमीहरूलाई मैले भिडियो ट्युटोरियल चाहिँ पठाइदिएको छु यिनीहरूको चाहिँ तिमीलाई डेरिभेसन चाहियो भने पनि इट्स नट मोर देन लाइक 4-5-6 मिनटभन्दा बढीको लामो भिडियो छैन जस्तो लाग्छ मलाई एकदम छोटो चाहिँ छ यसको डेरिभेसन पनि तर हाम्रो सिलेबसमा चाहिँ खासमा यो चिज लेखेकै छैन न्युमेरिकलमा चाहिँ कहिलेकाहीँ एकजना सोधिदिने भएर चाहिँ हामीले गराएको अहिले चाहिँ मैले तिमीलाई फर्मुला मात्र सिकाएको छु चाहिन्छ भने हेर मैले तिमीलाई चाहिँ त्यो एसाइनमेन्टमा राखिदिएको छु ट्राई गरेर तिमीले आफूले भनेर पनि होइन त्यहाँ भिडियोहरूमा छ तिमीको डेरिभेसन जान्न मन छ भने हेर है अब मैले यहाँ थोरै हेर्छु तिमीलाई ट्रान्सभर्स र रेडियल कम्पोनेन्टमा चाहिँ कति बेला चाहिँ हाम्रो न्युमेरिकल आएपछि त्यो न्युमेरिकललाई चाहिँ कति बेला चाहिँ ट्रान्सभर्स र रेडियल कम्पोनेन्टमा राखेर चाहिँ काम गर्ने हो भन्ने कुरा दिमागमा चाहिँ त्यस्तो आउन सक्छ कति बेला गर्ने त त्यसलाई चाहिँ अब हाम्रो रेक्टेङ्गुलर कम्पोनेन्टबाट गर्ने हो हजुर रेकर्डिङ भइरहेको छ नानु मैले यो खासमा तिम्रो मिटको रेकर्डिङबाट होइन मेरो आफ्नै रेकर्डिङबाट रेकर्डिङ भइरहेको म क्लास सकेपछि तिम्रो यो रेकर्डिङ हालिदिन्छु कि रेकर्डिङ भइरहेको छ अर्को स्टुडियोबाट रेकर्डिङ भइरहेको छ कि यहाँ रेकर्डिङ भइरहेको छ म तिमीलाई अहिले हालिदिन्छु उताको रेकर्डिङबाट गर्दाखेरि तिम्रो क्रप गर्नुपर्ने थोरै साउन्डमा समस्या जस्तो लाग्यो मैले युट्युबमा राख्दाखेरि अनि त्यस पछाडि यसमा राखिदिन्छु रेकर्डिङमा छ अनि तिम्रो चाहिँ अब कस्तो टाइपलाई चाहिँ तिम्रो यो चाहिँ ट्रान्सभर्स रेडियल डिरेक्सनमा चाहिँ गर्ने अनि कस्तोमा चाहिँ ट्यान्जेन्सियल र नर्मललाई गर्ने भन्ने कुरा चाहिँ एउटा मनमा खेल्छ क्या त्यो त्यस्तो धेरै हात दिनुपर्ने कुरा होइन तिम्रो रेक्टेङ्गुलर कम्पोनेन्टबाट तिम्रो चाहिँ हामीले प्रोजेक्टरको क्वेसन चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट गर्ने हो तिम्रो लागि है बुझ्नको लागि यो ट्रान्सभर्स र रेडियल डिरेक्सनको लागि चाहिँ गर्ने भने तिम्रो क्वेसन देख्दा बित्तिकै थाहा हुन्छ क्या हेर तिम्रो फर्मुलामा के छ भेलोसिटीमा चाहिँ आर नट छ आर टाइम्स थीटा नट छ एक्सिलेरेसनमा चाहिँ आर डबल नट आर टाइम्स थीटा नट अनि आर थीटा डबल नट अनि आर ट्वाइस आर थीटा डबल नट भनेपछि हामीलाई दिएको क्वेसनमा चाहिँ यस्ता क्वान्टिटीहरू के भन्छ फर इक्जाम्पल आर चाहिँ लेट्स चाहिँ फङ्सन अफ टाइम गिभन छ र थीटा चाहिँ फङ्सन अफ टाइम गिभन छ यसरी फङ्सन अफ टाइम गिभन छ भने हामीले यो आर नट थीटा नट भनेको के हो यिनीहरू आर नटको डिआर बाई डिटी आर डबल नटको डी स्क्वायर आर बाई डिटी स्क्वायर मैले भनिसकेको छु अस्ति पनि न्युमेरिकल हामीले लगभग सकिसकेको छ क्या न्युमेरिकल मैले जस्ट फेरि रिभाइज गरिदिएको अनि थीटा नटको डी थीटा बाई डिटी थीटा डबल नटको डी स्क्वायर थीटा बाई डिटी टी स्क्वायर यस्तो खालको केसहरू गिभन छ भने हामीले यो अभियसली पनि ट्रान्सभर्स र रेडियल डिरेक्सनको हो अथवा चाहिँ तिमीलाई चाहिँ खास यो कुरा नदिएर यो कुरा नदिएर सिधै नै दिन सक्छ कि थीटा नटको भ्यालु थीटा डबल नटको भ्यालु आर नटको भ्यालु यस्तो भ्यालु दिएछ भने तिमीले के गर्नु पऱ्यो मजाले अघि डाउटफुल नभइकन रेडियल ट्रान्सभर्स कम्पोनेन्टबाट चाहिँ सल्भ गर्नु पऱ्यो अब त्यसपछि हामी यता जाउँ त अर्कोमा हेरौँ त अर्कोमा चाहिँ तिमीले फेरि यो ट्यान्जेन्सियल नर्मल कम्पोनेन्टमा चाहिँ हामीलाई यहाँनिर एउटा कुरा थाहा हुन्छ क्या ट्यान्जेन्सियल नर्मल कम्पोनेन्टमा अस्ति भनेको मैले तिमीलाई यो सबै रेक्टेङ्गुलर कम्पोनेन्ट्सबाट रिजल्भ गर्दैछौ भने पनि रेडियल र ट्रान्सभर्स डिरेक्सनबाट रिजल्भ गर्दैछौ भने पनि ट्यान्जेन्सियल र नर्मल डिरेक्सनबाट रिजल्भ गर्दैछौ भने पनि जुनसुकै डिरेक्सनबाट रिजल्भ गर्दै भएको भए पनि तिमीले चाहिँ यो कुनै पनि कर्भिलिनियर पाथमा चाहिँ पार्टिकल मुभ गरिरहेको छ भने कुनै पनि कर्भिलिनियर पाथमा चाहिँ पार्टिकल मुभ गरिरहेको छ भने भेलोसिटी इज अलवेज डिरेक्टेड टुवर्ड्स इट्स ट्यान्जेन्ट है भेलोसिटी चाहिँ सधैँ पाथको ट्यान्जेन्टसँग नै डिरेक्टेड हुन्छ जस्तै यो पाथमा पनि जुन यसको खासमा यसको चाहिँ रिजल्टेन्ट भेलोसिटी चाहिँ यसको ट्यान्जेन्टमा आउँछ क्या रिजल्टेन्ट भेलोसिटी चाहिँ यसरी चाहिँ ट्यान्जेन्टमा आउनुपर्छ है भेलोसिटी रिजल्टेन्ट भनेको ट्यान्जेन्टमा आउनुपर्छ भनेको रिजल्टेन्ट भेलोसिटी के हुँदो रहेछ त सधैँ अलवेज डिरेक्टेड टुवर्ड्स द ट्यान्जेन्ट हुन्छ अब अगाडि बढौँ अब यहाँनिर अगाडि बढ्दाखेरि चाहिँ के छ भने यो भयो है यहाँनिर चाहिँ अब यो भेलोसिटी चाहिँ अलवेज डिरेक्टेड टुवर्ड्स द ट्यान्जेन्ट भन्ने भनेपछि यसमा चाहिँ अब फेरि भेलोसिटीको फर्मुला हेर्दा भेलोसिटी हामीले यो ट्यान्जेन्सियल भेलोसिटी मात्र हुने भएको हुनाले चाहिँ हामीले यो अर्को नर्मल कम्पोनेन्टको लेखिँदैन अनि ट्यान्जेन्सियल मात्र हुने भएको हुनाले चाहिँ हामीले भी मात्र लेखिन्छ अर्को नर्मल पनि छैन नर्मल र ट्यान्जेन्सियल दुइटै हुने भयो हामीले भिटी र भियान लेखिन्थ्यो होला भिटी र भियान चाहिँ दुइटै लेखिन्थ्यो नर्मल र ट्यान्जेन्सियल दुइटै हुने भयो हाम्रो एउटा मात्र छ भने हामी के लेखिन्छ भिटी लेखिन्छ है त अब भियान चाहिँ चाहिँदैन हामीलाई छैन क्या त हुँदै हुनु ट्यान्जेन्सियल डिरेक्सनमा मात्र हुने भएपछि नर्मल डिरेक्सनको कुरा छैन त जेरो हुन्छ लेख्यो भने जेरो हुन्छ हुँदैन हामीले लेखिँदैन है त यो भयो यसको फर्मुला हामीले रो इन्टु थीटा यसमा त हामीले रो इन्टु थीटा छ अनि अर्को चाहिँ एक्सिलेरेसनमा हेर्नु त एक्सिलेरेसन त्यही भेलोसिटीको डिफ्रेन्सिएसन छ त्यही भेलोसिटीको मसँग छ भने
म खासै पनि म सम्झ त्यही भेलोसिटीको डिफ्रेन्सिएसन छ र अर्को चाहिँ भी स्क्वायर बाई रोहरूको म्याग्निट्युड बाई रो छ। यहाँ चाहिँ एउटा कुरा के छ भनेपछि रो छ क्या, रो भने के भनेको यो रेडियस अफ कर्वेचर भन्ने चिज छ। भने त्यो क्वेसनमा रेडियस अफ कर्वेचरको टर्ममा आयो अथवा चाहिँ यस्तो चिज केही गरेर आयो। अनि हाम्रो यो भी नट भनेको के हो, चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेको तिमीलाई चाहिँ यो आर नट थीटा नट नदिएर चेन्ज इन भेलोसिटी अब मानव V2 माइनस V1 बाई T2 माइनस T1 दिएर मात्र पनि यो देखायो, यसरी पनि देखायो डेल्टा V बाई डेल्टा T यस्तो खालको क्वेसन दिएर पनि गर्न सक्छ। चेन्ज इन भेलोसिटी दिइरहेछ भनेको सिम्पल मैले भन्नु खोजेको चेन्ज इन भेलोसिटी दिइरहेछ, एकदम ध्यान दिएर सुन है। यति कुरा बुझ्यो भने तिमी चाहिँ सबै अब आउने न्युमेरिकल सबै गर्न सक्छौ। यो चेन्ज इन भेलोसिटीहरू दिइरहेछ, रेडियस अफ कर्वेचरको टर्ममा दिइरहेछ भनेपछि क्वेसन कहाँको हो, क्वेसन चाहिँ तिम्रो ट्यान्जेन्सियल नर्मल क्वेसन हो। ठ्याक्कै तिम्रो आर थीटा नट थीटा थीटा नट थीटा डबल नट यस्तो कुरा दिइरहेछ भनेपछि के को क्वेसन हो, यो ट्रान्सभर्स एन्ड रेडियलको हो। अब तिम्रो चाहिँ रेडियस अफ कर्वेचर डेल्टा भी बाई डेल्टा टी यस्ता चिजहरू दिइरहेछ भने क्वेसन के को हो, तिम्रो ट्यान्जेन्सियल नर्मल क्वेसन हो। अब मैले थोरै एउटा कुरा भनिदिन्छु, यो क्वेसन चाहिँ खासमा हामीले न्युमेरिकलमा गरिँदैन होला तर आइहाल्यो भने जस्तै जस्तो चाहिँ कुरा कस्तो भयो भने तिमीले कुनै पनि कर्भिलिनियर मोसनको चाहिँ भेलोसिटी अथवा एसिलेसन नै भनौँ न, र एसिलेसन चाहिँ सल्भ गर्नको लागि तिमीले कुनै पनि कम्पोनेन्टबाट चाहिँ गर्न सक्छौ। जस्तै चाहिँ तिम्रो रेक्टेङ्गुलर कम्पोनेन्ट्सबाटै गर्नुपर्छ, ट्रान्सभर्स यसबाटै गर्नुपर्छ भन्ने कुरा होइन। जस्तै क्वेसन चाहिँ आर नट थीटा नट दिएछ भने हामीलाई यो फर्मुला एप्लाई गर्न सजिलो हुने भयो अथवा चाहिँ यो चाहिँ एप्लिकेबल हुने भयो फर्मुला, त्यही भएर चाहिँ यो गरिन्छ भन्ने कुरा हो। नत्र होइन भने तिमीले जुनसुकै तयार गर्न सकिन्छ, यो कतै टिप्नुपर्छ भने टिप है मैले भनेको कुरा। जस्तै चाहिँ हामीले कुनै क्वेसनमा चाहिँ एसिलेसन चाहिँ लेट्स से हामीले एसिलेसन चाहिँ वी फाइन्ड एसिलेसन युजिङ हाम्रो यो रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट है, रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट हामीले रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट गरेर एसिलेसन पत्ता लाग्यो भने हाम्रो एसिलेसन कस्तो आउँछ, एसिलेसन इज इक्वल टु तिम्रो त खासमा यो एसिलेसनको फर्मुला त यस्तो हो नि त, एसिलेसन इज इक्वल टु तिम्रो एआर भनेको यो रेडियल डिरेक्सनको एआर, यसलाई चाहिँ हामीले रेडियल डिरेक्सनलाई एआर भन्छौँ, एआर टाइम्स इआर प्लस ए थीटा टाइम्स ई थीटा भनेपछि यो चिजलाई चाहिँ ए थीटा भनेर भनेको हामीले मैले लेखेकै छु ए थीटा भनेर ए थीटा भनेपछि यसको रिजल्टेन्ट एसिलेसन भनेको कस्तो गर्छ हामीले हेर त, यसको रिजल्टेन्ट एसिलेसन टिप भयो। मैले अलिक यो यहाँ माथि दिएको यो चिज अनि यो तलको यो टिपहरू थोरै मैले कुरा बुझाउँछु। त्यसपछि चाहिँ यसलाई यता हुन्छ भनेपछि यसलाई चाहिँ हामी यसको चाहिँ यसको म्याग्निट्युड कसरी निकाल्छ हामीले अस्ति हामीले निकालिसकेको छ है, यो अन्डर रुट एआरको स्क्वायर प्लस ए थीटाको स्क्वायर भनेपछि हाम्रो यो एसिलेसनको म्याग्निट्युड आयो नि। अब तिमीलाई चाहिँ एउटा क्वेसन छ क्या, डिटर्माइन द रेडियस अफ कर्वेचर भन्ने सिम्पल, त्यो मैले तिमीलाई त्यहाँ एसाइनमेन्टमा राख्दै छैन यस्तो धेरै तिमीहरू यो सिलेबस पनि नभएको प्लस चाहिँ सोधिरहेको क्वेसन चाहिँ हामीले गरिरहेको छ नि, त्यो धेरै चाहिँ यो नगरौँ नपेलाउँ जस्तो भयो होइन, खासै सोधिरहेको थिएन त्यस्तो। अब यसमा कहिले चाहिँ क्वेसन के हुनसक्छ भने रेडियस अफ कर्वेचर पत्ता लगा भन्नु दिन्छ क्वेसनले, मैले तिमीलाई सिम्पल फर्मुला राखेर रेडियस अफ कर्वेचर पत्ता लगाउने क्वेसन एउटा गराउँछु। तर यो क्वेसन चाहिँ फर्मुला राखेर भन्दा पनि तिम्रो चाहिँ ठ्याक्क त्यो क्वेसनमा चाहिँ सबै भ्यालुहरू चाहिँ तिम्रो चाहिँ यो रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्टबाट एसिलेसन निकाल्न सक्छौ क्या तिमीले। भनेपछि त्यो क्वेसनमा चाहिँ के गर पहिला एसिलेसन, हजुर यो उ चाहिँ हैन नि सेन्ट्रिपिटल एसिलेसन त हैन नि, हजुर कर्भिलिनियर पाथ होइन पाथमै मुभ गर्दाको एसिलेसन हैन सर, पाथमै मुभ गरिरहेको यसको चाहिँ पाथमै मुभ गर्दा चाहिँ सेन्ट्रिपिटल एसिलेसन भनेको सेन्ट्रिपिटलमा अब तिम्रो सेन्ट्रिपिटल एसिलेसन हाम्रो सर्कुलर मोसनमा चाहिँ भयो त्यसरी त्यो अब त्यो चाहिँ स्पेसिफिक कुरा हो कि सेन्ट्रिपिटल भनेको ठ्याक्क सर्कुलर मोसनमा मात्र होला, त्यो स्पेसिफिक कुरा हो, यो चाहिँ जनरल कुरा हो कि सबैले लाग्यो नि कुनै जस्तो सुकै कल पाथमा मुभ गरिरहेको भए पनि यो तिम्रो एसिलेसन हो। त्यसमा अगाडि जस्तो सेन्ट्रिपिटलवाला त्यो कन्सेप्टबाट झुकिनु पर्दैन है। मैले तिमीलाई भन्न खोजेको तिमीलाई कुनै पनि क्वेसनमा चाहिँ रेडियस अफ कर्वेचर निकाल भनेर भन्यो भने रेडियस अफ कर्वेचर निकाल भनेर भन्यो भने यो एउटा फर्मुला लगाएर गर्नुपर्ने क्वेसन आउँछ, त्यो हामी गर्छौँ आजै गर्छौँ। अब प्लस चाहिँ एउटा के छ भने तिम्रो चाहिँ अर्को तरिका चाहिँ एउटा तिम्रो चाहिँ कस्तो छ भने क्वेसनमा चाहिँ तिमीले चाहिँ यसको एसिलेसन के तिम्रो रेडियल र ट्रान्सभर्स कम्पोनेन्टबाट चाहिँ एसिलेसन निकाल्यो भनेको फर्स्ट डिटर्माइन भनेको मैले यहाँ लेखिसकेको छु माथि, वी फाइन्ड एसिलेसन वी फाइन्ड ए भनेको एसिलेसन युजिङ रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्टबाट चाहिँ एसिलेसन निकाल्ने। त्यस पछाडि चाहिँ यो फर्मुला लेख एसिलेसन निकाल्ने एन्ड देन फाइन्ड हामी त्यस पछाडि चाहिँ अब हामीले चाहिँ है देन चाहिँ अब टेन्जेन्सियल र नर्मलमा जाऊ त, देन टेन्जेन्सियल र नर्मल कम्पोनेन्टमा चाहिँ के छ, टेन्जेन्सियल नर्मल कम्पोनेन्टमा चाहिँ तिम्रो यो एटी भनेको टेन्जेन्सियल भनेको चाहिँ तिमीसँग यो भी नट छ,
यो भी नट छ भनेपछि फाइन्ड 80 यो क्वेसनमा दिएकै हुन्छ है, फाइन्ड 80 दिएको हुन्छ भने यसरी पनि क्वेसन आउन सक्छ भन्ने कुरा हो है। 80 फाइन्ड गर्यो भने तिमी यसमा चाहिँ 80 फाइन्ड गरिसक्यो भने यो एआर निकाल्न सक्छौ के, कसरी सक्छौ त फेरि पनि के हो एसिरेसन भनेको त अन्डर रुट 80 स्क्वायर प्लस एएन स्क्वायर हो है। यसलाई अरू लेख्न यसरी लेखौँ होला, यसरी ए स्क्वायर इजिकल टु 80 स्क्वायर। हामीसँग यो ए त थाहा छ, फेरि यहाँबाट थाहा छ ए को भ्यालु, यहाँ तिमीलाई के थाहा हुन्छ एएनको भ्यालु थाहा हुन्छ। अब भीको भ्यालु तिमीलाई गिभन हुन्छ सायद, त्यसबाट चाहिँ तिमीले फाइन्ड रो है, फाइन्ड रो यस्तो खालको क्वेसन पनि हुन सक्छन् है, फाइन्ड रो ल फाइन्ड रो है भनेपछि यस्तो खालको क्वेसन पनि हुन सक्छन् भन्ने कुरा छ। यस्तो धेरै तिमीलाई त्यस्तो धेरै समस्या त छैन, त्यही पनि मैले यसो आज तिमीलाई ओभरभ्यू गराइदिन्छु भनेर हो। अब भ्याएन भने अब क्वेसनमा मलाई खासमा अस्तिको क्लासमा चाहिँ नबुझेको जस्तो फिल भइरहेको थियो कि तिमीहरूले यो हाफ क्लास भएपछि अति दिगदार हुन्छ। एप्लाइड मेकानिक्सको त कुनै पनि क्वेसन चाहिँ हाफ क्लासमा गर्न भ्याइँदैन कि। अब 6 के हाम्रो सेड्युलमा चाहिँ हाफ क्लास छ, पढ्नु पऱ्यो त्यो तिमी है, आधी क्वेसन पढाउनु पऱ्यो भने चाहिँ यति नमजा हुन्छ के गर्ने। अब यसमा चाहिँ अब त्यो क्वेसन अब यस्तो पनि हुनसक्छ कि मैले ब्ल्याक पेनले लेखेको लेखा यसरी पनि क्वेसन हुनसक्छन्। अब यो अब चाहिँ फर्मुला तिमीलाई थाहा छ, मैले कहाँबाट कहाँ गएको छ 90। अब यहाँनिर चाहिँ अब अस्तिको क्वेसन चाहिँ यो कोलारकै क्वेसन चाहिँ मैले त्यही भएर अस्ति अर्को सेक्सनमा पढाएको इरेज गरेको छैन। यही कोलारकै मोसन हो। यो कोलारको मोसनमा पनि अस्ति मैले धेरै बुझाउनलाई चाहिँ धेरै कुरा बोलिरहेको यो खासमा यो तिमीहरूले यो ठ्याक्कै यो कन्सेप्ट ठ्याक्कै क्लियर नहुँदाखेरि गाह्रो हुन्छ कि। यो केही पनि होइन कि तिम्रो एउटा रड मुभ गरिरहेछ, ओए भन्ने रड मुभ गरिरहेछ, अर्को कोलार मुभ गरिरहेछ। सिम्पल चाहिँ तिम्रो यो रड पनि मुभ गर्दै गर्दा भनेको रड ओए भन्ने रड चाहिँ कसरी घुमिरहेको यो चित्र बनाएको छु नि मैले, यसरी घुमिरहेको त यो ओए चाहिँ पहिले यो पोइन्टबाट यहाँ पुगेको छ, त्यसपछि यहाँ पुगेको छ, त्यसपछि यहाँ पुगेको छ। त्यसै कोलार चाहिँ डाउनर डिरेक्सनमा मुभ गरिरहेको। अब यो रेड पेनले मुभ के ड्र गरेको चिजहरू त यो पहिलो फर्स्ट पोइन्टमा चाहिँ लेट चाहिँ यहाँ छ, सेकेन्ड पोइन्टमा चाहिँ यहाँ पुग्यो, थर्ड पोइन्टमा चाहिँ यहाँ पुग्यो, फोर्थ पोइन्टमा चाहिँ यहाँ पुग्यो भनेपछि यो खासमा यो कोलारको मोसन त इनिसियल टाइममा चाहिँ हामीले यो फर्स्ट फ्रेम अफ इन्स्ट्यान्टमा चाहिँ यो पोइन्टमा हो र चाहिँ रड चाहिँ जस्तै यो रड घुमेर चाहिँ यो ओए ड्यास भन्ने ठाउँमा पुग्ने बेलामा यहाँ पुगेको छ भने चाहिँ तिमीले यो रेड लाइन ड्र गरिदियो भने जुन यो पाथ आउँछ यो पाथ चाहिँ तिम्रो के हो, तिमी यो आएको पाथ त कर्भिलिनियर पाथ हो, यो त कर्भिलिनियर पाथ हो नि त। भनेपछि अब तिम्रो कर्भिलिनियर मोसन हो। अब हामीसँग चाहिँ अब कसरी एनालाइज गर्ने कर्भिलिनियर मोसनलाई भन्ने कुरा आउँछ। कर्भिलिनियर मोसनसँग हामीलाई यस्तो मजाले आर दिएको छ, थिटा दिएको छ भने फर्मुला लाउनु मजाले रेडियलको मिल्ने भयो भनेपछि हामीले रेडियलको फर्मुलाहरू गर्नुपर्ने क्वेसन भयो यो। अब प्लस चाहिँ हामीले गरिसकेको क्वेसन चाहिँ मैले छोडिदिन्छु सबै। यो थिटाको भ्यालु गरिसकेको छ, यो सबै गरिसकेको छ हामीले। अब अनि थिटालाई चाहिँ डिफ्रेन्सिएट पनि गरे, थिटा टाइम इज इक्वल टु 1.87 सेकेन्ड निकालेको छ। अब थिटाको भ्यालु चाहिँ हामीले यो यो पाई/6 हुने बेलामा भनेर भनेको छ है, भनेको 0.524 निकालेको छ। थिटा डबल डट सबै अस्ति गरिसकेको छ, यो सबै गऱ्यो। अनि आरको भ्यालु पनि त्यसै गरेर निकाल्यो हामीले, आर डट आर डबल डट सबै कुरा निकाल्यो। त्यसपछि भेलोसिटीको फर्मुला यही हो, भेलोसिटी राख्ने। यो भेलोसिटी राख्नेपछि चाहिँ मैले तिमीलाई थोरै यो चिज चाहिँ अस्ति पनि सिकाएको छु है, मैले फेरि पनि एकपटक रिवाइन्ड गरिदिएँ है। कुनै पनि है मैले यो फेरि भनिन्छ यो खासमा हामीले जस्तै मैले तिमीलाई एक्स एक्सिस वाइ एक्सिसतिर भने जस्तै चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्टमा भने भी इजिकल टु मैले मानव एकछिनलाई चाहिँ -3i है प्लस 4j यस्तो कुरा आयो भने हामी कसरी रिप्रेजेन्ट गर्ने हो भने पहिले चाहिँ तिमीले चाहिँ डिरेक्सन देऊ के, एक्स एक्सिसको पोजिटिभ डिरेक्सन कता मानेको छ हामीले, वाइ एक्सिसको पोजिटिभ डिरेक्सन कता मानेको छ त्यो पहिला डिरेक्सन देऊ। अब त्यसपछि कुनै एउटा पोइन्टबाट स्टार्ट गर के, भनेको म सिम्पल ओरिजिनबाट स्टार्ट गरिदिन्छु, ओरिजिनबाट स्टार्ट गरिदियो। त्यसबाट चाहिँ अब तिमी यो आई भनेको एक्स एक्सिसको डिरेक्सन हो, यो जे भनेको वाइ एक्सिसको डिरेक्सन हो। तिमी कुनमा पहिला जाने भन्ने कुराले असर गर्दैन, जुनसुकै पहिला गए पनि। अब हामी आईबाट स्टार्ट गरौँ भनेको तिमी आईमा भनेको एक्स एक्सिसको डिरेक्सनमा चाहिँ तिमी -3 तिर जानु पऱ्यो क्या, भनेको नेगेटिभ डिरेक्सनमा -3 जानु पऱ्यो। भनेपछि यता पोजिटिभ हो, यता चाहिँ पोजिटिभ हो भने तिमी कति जानु पऱ्यो, यता जानु पऱ्यो, कति जानु पऱ्यो, -3 जानु पऱ्यो, -3 जानु पऱ्यो। अब प्लस भनेको चाहिँ यो यहाँबाट चाहिँ यहाँसम्म पुग्यो -3 गरेर मानौँ। त्यसबाट चाहिँ स्टार्ट गरेर कहाँबाट यहाँबाट अब वाइ एक्सिसमा कति जानु पऱ्यो, 4 युनिट जानु पऱ्यो। वाइ एक्सिसमा 4 युनिट जानु पऱ्यो भने चाहिँ यहाँ माइचाउ कति हो, यो 4 युनिट जानु पऱ्यो। अब चाहिँ यो दुईवटा पोइन्टलाई जोइन गरिदियो, पछि सबै भेक्टरमा यसो गर्दा है पछि यो जुन गरेको भेक्टर छ भेक्टर यसले चाहिँ तिम्रो भेलोसिटी दिन्छ। भनेपछि अब तिम्रो चाहिँ यो एङ्गल रिप्रेजेन्ट गर्दै हुन्छ नि तिम्रो बिटा भन्ने ठिटा भन्ने कुनै एङ्गल। त्यस अब चाहिँ यो माइनस लेखेर अब त्यो एङ्गलमा माइनस लेखिरहनु पर्दैन, किनभने यस्तो मजाले चित्र बनाइदिइसकेको तिमीले है। भनेपछि त्यो यो नेगेटिभ एक्स एक्सिससँग बनेको एङ्गल हो भन्ने कुरा थाहा हुन्छ। जस्तै चाहिँ तिमीले हामीले ट्यान थीटा इजिकल टु एकछिन है, ट्यान थीटा इजिकल टु चाहिँ भिवाई डिभाइडेड बाई भिएक्स गरेर गर्छौँ नि।
यो भ्याक्स डिभाइड भिवाई गरेर गर्दा चाहिँ यो भिवाईको भ्यालु भ्याक्सको भ्यालु नेगेटिभ छ भने हामीले एङ्गलमा नेगेटिभ राखेर लेट्स एकछिनलाई एज्युम गरौँ थीटाको भ्यालु नेगेटिभ आयो। यो थीटाको भ्यालु नेगेटिभले दुई तिनवटा कुरालाई रिप्रेजेन्ट गर्न सक्छ। ठ्याक्कै एउटै कुरा युनिक कुरालाई रिप्रेजेन्ट गर्दैन। जस्तै त्यो चाहिँ मैले माने यहाँनिर चाहिँ तिम्रो यो एङ्गल निकालिरहेको छ तिमीले भने थीटा, यो एङ्गल निकालेको चाहिँ भिएक्स चाहिँ यो हो, भिवाई चाहिँ यो एङ्गल निकालिरहेको छ भने पनि तिम्रो थीटाको भ्यालु नेगेटिभ आउँछ। किन? यो भिवाईको भ्यालु त नेगेटिभ छ, यो एङ्गल निकालिरहेको छ भने पनि नेगेटिभ आउँछ। अनि तिम्रो चाहिँ अब अर्को चाहिँ यो भनेको यो वाइ एक्सिस, यता वाइ एक्सिस है। अर्को चाहिँ तिम्रो चाहिँ हेर त यो चाहिँ भिएक्स छ, यो चाहिँ भिवाई छ, यो एङ्गल निकालिरहेको छ भने पनि तिम्रो नेगेटिभ आउँछ क्या। भनेको तिम्रो चाहिँ नेगेटिभ एक्स एक्सिससँग बनेको माथि नेगेटिभ एक्सिसतिर माथि गएको एङ्गललाई पनि तिम्रो नेगेटिभ आइरहेछ। अब पोजिटिभ एक्सिसदेखि तल गएको एङ्गललाई पनि नेगेटिभ आइरहेछ भनेपछि के हुँदो रहेछ भनेपछि ठ्याक्क नेगेटिभ भ्यालुले चाहिँ दुईवटा कुरा रिप्रेजेन्ट गर्न सक्छ क्या। सिमिलरली यस्तै गरेर पोजिटिभले पनि दुईवटा कुरा रिप्रेजेन्ट गर्न सक्छ। जस्तै पोजिटिभ आयो भने एउटा चाहिँ के चाहिँ जस्तै माथितिर गएको एङ्गल छ, जस्तै यो पनि पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो, पोजिटिभ आउँछ। अथवा चाहिँ तलतिर गएको एङ्गललाई पनि पोजिटिभ आउँछ। हेर्छ है, यो पनि नेगेटिभ छ, यो पनि नेगेटिभ छ, दुईवटा नेगेटिभ काटिन्छ पोजिटिभ आउँछ। त्यो ठ्याक्क नेगेटिभ पोजिटिभ लेखेर बित्तिकै तिमीलाई दुईवटा भ्यालु रिप्रेजेन्ट गर्न सक्छ त्यो क्वेसनले। त्यो चाहिँ खासमा चाहिँ हामीले ग्राफिकली यसो चित्र बनाएर देखाउनु चाहिँ इम्पोर्टेन्ट हुन्छ। यसो चित्र बनाएर देखाउँदाखेरि चाहिँ तिम्रो चित्र बनाइसक्यो भनेदेखि चाहिँ के समस्या भएन क्या। अब तिम्रो चाहिँ चित्र बनाइदियो भनेदेखि चाहिँ त्यो हामीले त्यो भ्यालुलाई चाहिँ पोजिटिभ नेगेटिभ लेखिरहनु पर्दैन। सिम्पल फिगरमा बनाएर यो चाहिँ थीटा हो भनेर देखाइदिएपछि पुग्यो नि त। अब मैले अब यहाँ चाहिँ अगाडि बढाउँ, यसमा चाहिँ सिम्पल हेर त मैले अब बनाए अस्ति भइसकेको कुरा भन्न फेरि यो यसमा चाहिँ मैले चाहिँ के गरेँ इआर र इथीटा देखाइदिएँ मैले। यसको पोजिटिभ डिरेक्सन कता हो देखाएँ मैले पहिला। त्यसपछि हेर त भीमा चाहिँ तिम्रो चाहिँ इआरको डिरेक्सनमा पनि नेगेटिभ जानु पऱ्यो, -0.449 भनेपछि यो पोइन्टबाट नेगेटिभ गयो मैले -0.449। त्यसपछि यो पोइन्टमा पुग्यो भने त्यसपछि के छ पोजिटिभ जानु पऱ्यो 0.270 भनेपछि इथीटाको पोजिटिभ डिरेक्सन कता हो माथि हो भनेपछि म माथि गएँ 0.270 र यो एङ्गललाई चाहिँ अल्फा माने भनेपछि हाम्रो भेलोसिटी यो हो। मैले भेलोसिटीको म्याग्निट्युड निकाल्दै 0.524 है। अनि अल्फाको भ्यालु पनि निकाल्दै हामीले अस्ति यो गरिसकेका छ। सिमिलरली यस्तै एक्ज्याक्टली यस्तै गरेर चाहिँ हामीले एक्सप्रेसन पनि सल्भ गरेका छौँ, अस्तिको क्लासमा गरिसकेका छौँ। एक्सप्रेसन यति छ। अब चाहिँ एक्सप्रेसन यति भइसके पछाडि चाहिँ तिम्रो चाहिँ के भयो भने अब यो यसमा पनि माइनस आयो, यसमा पनि माइनस आयो। फेरि पनि एक्ज्याक्टली हामीले त्यही नै काम गर्छौँ। हेर त यो पोइन्टमा भनेको पहिला डिरेक्सन कता पोजिटिभ दिन्छौँ, त्यसपछि यो पोइन्टबाट स्टार्ट गर्छौँ। रेडियल डिरेक्सनमा कति -0.391 भनेपछि यो पोइन्टबाट नेगेटिभ डिरेक्सनमा -0.391 आऊ, यहाँसम्म आऊ। त्यस पछाडि चाहिँ अब ट्रान्सभर्स डिरेक्सनमा चाहिँ कति भनेपछि -0.351 ट्रान्सभर्स डिरेक्सनमा जाऊ र यो दुईवटा पोइन्टलाई जोइन गरिदियो। त्यो यो दुईवटा पोइन्टले जोइन गरेर देखाउने पोइन्टले दिने लाइनले चाहिँ म्याग्निट्युड र डिरेक्सनमा चाहिँ हाम्रो एसिलेसनलाई रिप्रेजेन्ट गर्छ। अब यसको एसिलेसनको भ्यालु हामीले सिम्पल अन्डररुट गरेर निकाल्यो 0.531 भयो र बिटाको भ्यालु भनेको यो फेरि एङ्गल बनाएको बिटाको भ्यालु चाहिँ यो भयो। अब चाहिँ यसरी चित्र बनाइदियो भने हामीले यसरी चाहिँ लेख्न सक्ने चलन हुनसक्छ। जस्तै चाहिँ भयो है, यसरी चित्र बनाएर देखाएपछि सक्यो क्या। तिम्रो यो बिटा यो भने चाहिँ चित्र बनाएपछि अब कुनसँग बनेको एङ्गल केसँग बनेको सकिहाल्यो, के लेख्नै पर्दैन क्या। अब अर्को रिलेटिभ एसिलेसन अफ द कोला विथ रेस्पेक्ट टु आर्म भन्ने कुरा पनि मैले यो चाहिँ थर्ड क्वेसन चाहिँ बाँकी छ। यो लेख त रिलेटिभ एसिलेसन अफ द कोला विथ रेस्पेक्ट टु आर्म भन्ने लेख त एन्सर त देखि चाहिँ लेखेको होइन सर, भेलोसिटीसँग मात्र एङ्गल्स मात्र निकाल्यो। ए भेलोसिटी मात्र निकालेको एसिलेसन निकालेको छैन सर। त्यसो भए निकाल्यो एसिलेसन। ल मैले देखाइदिइसकेँ के भएन। त्यो भन्दा एसिलेसनको फर्मुला यही नै हो, भर्खर निकालेको यही नै हो। हामीसँग R00 - R θ0 सबैको भ्यालु छ, यो निकालेर त ल कति आउँछ त के भन्नु आउँछ यति आउँछ। त्यो पनि आफूले निकालेर त फरक आयो भने चेन्ज गर्न। अर्को सेक्सनको साथीहरूले चाहिँ यति निकाल्छ, तिमीले कति निकाल्छ निकालेर ल। ठिकै छ भन्छ यहाँ छ चेन्ज हो। ल यति नै आयो कि कति आयो निकालेर यो भ्यालु सब्स्टिट्युट गर्दा
है भ्यालुहरू अस्ति हामीले निकाल्छौँ तिम्रो कपीमा पनि छ होला मलाई त त्यो त्यहाँको क्वेसन नम्बर सी मात्र बाँकी छ जस्तो लाग्थ्यो क्या त्यही भएर भटाभट भनिदिन्छु नत्र मैले यो फ्रेम इरेज गरेर देखाउँथेँ तिमीलाई मैले त्यही आउँछ सेम आउँछ सेम त्यही हो यति नै आयो भने आउनु त यति नै आउँछ कि त्यो पनि आफूले गर न फेरि र अब यो एसिलेसनको भ्यालु यति नै आइसक्यो भनेपछि अब एसिलेसनको मैले यो चाहिँ यो डिरेक्सन चाहिँ मैले सम्झाइदिइसकेँ फेरि पनि नत्र अब जस यो गरेको थिएन भने फेरि पनि हेरौँ है अब हामीले के गर्नु पऱ्यो यो इआर सरी भनेको इआर भनेको यसको रेडियल डिरेक्सन यो हो र ट्रान्सफर डिरेक्सन पोजिटिभ कता हो यता माथि हो यो ठिटा हो भनेपछि यो दुईवटा डिरेक्सन लेखिसके पछाडि चाहिँ यो कुनै पोइन्टबाट स्टार्ट गर्छौँ कि हामी अब मैले कुनै पोइन्ट भन्छु भन्न चाहिँ तर सधैँ ओरिजिनबाट स्टार्ट गर्छु यहीबाट गर्दा सजिलो भयो होइन बाहिरबाट गर्दा पनि हुन्छ डिरेक्सन देखाउने हो कि हामी के भएन भनेपछि रेडियल डिरेक्सनमा चाहिँ नेगेटिभ 0.391 जानु पऱ्यो यहाँबाट नेगेटिभ चाहिँ 0.391 जानु पऱ्यो 0.391 अब नेगेटिभ पोजिटिभ डेटा जरुरी छैन त आइसकेपछि त्यस पछाडि चाहिँ फेरि यो जुन यो पोइन्टमा आयो त्यसपछि चाहिँ कति जाने नेगेटिभ नै जाने है नेगेटिभ चाहिँ 0.35 जाने यहाँ माथि गएपछि पोजिटिभ हुन्छ जानु पऱ्यो कता तल जानु पऱ्यो है तल जानु पऱ्यो कति 0.351 0.351 जानु पऱ्यो र यो पोइन्टबाट स्टार्ट गरेर तिमी यहाँ जोइन गरिदेऊ यो चाहिँ के दिन्छ एसिलेसन दिन्छ यो भ्यालु बिटा मान्यो भने यो एसिलेसनको भ्यालु भनेको चाहिँ अन्डर चाहिँ यो गर्दाखेरि चाहिँ कति आउँछ निकाल्दा यति आउँछ होला र बिटा भनेको 10 इन्भर्स VY/VX भनेको 0.351 VY भन्दा पनि यो सेकेन्डको टर्म वाइज फर्स्टको टर्म पनि सधैँभरि हामीले 0.351 0.391 मैले अस्ति भनेको जस्तो लाग्छ यसरी चाहिँ यो थीटा इजिकल टु 10 इन्भर्स यस्तो AY/AR यस्तो यस्तो अथवा AY/AX यसो जेसुकै गर्दाखेरि पनि हामीले डिनोमिनेटरमा जे चिज छ त्योसँग बनेको एङ्गल आउँछ है डिनोमिनेटरमा जे चिज छ त्योसँग बनेको एङ्गल फर इक्जाम्पल यसमा चाहिँ यहाँ 0.391 चाहिँ डिनोमिनेटरमा बनेको छ 0.391 भनेको के हो त्यो चाहिँ इआर भनेको रेडियल कम्पोनेन्टको चाहिँ रेडियल कम्पोनेन्ट हो है 391 को भने चाहिँ रेडियल डिरेक्सनसँग बनेको एङ्गल चाहिँ कति हुनेछ बिटा आउँछ है त यो चाहिँ हाम्रो 0.391 को जुन चाहिँ डिनोमिनेटरमा छ त्योसँग बनेको एङ्गल आउँछ त्यो त के खासै समस्या कुरा भएन र यो गऱ्यो अब यो एसिलेसन पनि अब यति निकाल्छ सक्यो होइन त के गाह्रो भएन अब हाम्रो रिलेटिभ एसिलेसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म भनेको मैले यसको बारेमा त केही बोलेकै छैन होला होइन कि मैले भनेको थिएँ अलिकति सुरुमा छैन सर केही पनि छैन ल अब यहाँ त थोरै एन्सर चाहिँ तिम्रो यति नै हो तिम्रो केही छैन एन्सर चाहिँ यति एक लाइन मात्र हो तर थोरै बुझाइदिन्छ म बुझाइदिन्छु है जस्तो चाहिँ मैले चित्र बनाएको छ मैले त यसलाई थोरै लेखौँ बनाउँदा जस्तै चाहिँ यो रिलेटिभ एसिलेसन भन्ने बेलामा जस्तै चाहिँ एउटा सिप भयो एउटा सिप भनौँ कि ठुलो ल पार्टी बस सम्झाउनु एजिङ गरौँ न यो पार्टी बस भन्छ नि जस्तो बसै भन्दा पनि भयो सिम्पल कता कता चाहिँ पार्टी बस भन्ने पनि भित्र केही सिट पऱ्यो उड्नु राखेर पार्टी गर्ने खालको बस के जस्तो खालको बस हो नि बस हो यो बस चाहिँ मुभ गइरहेको लेट्स चाहिँ बस चाहिँ तिम्रो 30 मिटर पर सेकेन्डले मुभ गरिरहेको छ र केही मुभ गरिरहेको छ केही समस्या छैन किलोमिटर पर आवरमा केहीमा मुभ गरेर होला है अब तिमी चाहिँ ल यहाँनिर मैले ए भन्ने मान्छे यहाँनिर छ बी भन्ने मान्छे यहाँनिर छ यिनीहरू भित्र थुपुको बसिरह रेस्टमै छ यिनीहरू बसिरह यिनीहरूलाई मतलब छैन म यहाँ यहाँनिर छु मलाई कसरी भन्दा भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बस कति हुन्छ र भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु भनेको रिलेटिभ टु भनेको विथ रेस्पेक्ट टु भनेको रिलेटिभ टु सी भनेको म बाहिर बसिरहेको छु नि सी यो चाहिँ कति कति छ मलाई भन्न सक्छौ माथिको त 30 माथिको 30 अनि तलको तलको नि हुन्छ होला कति हो टेस्टमै छ रेस्पेक्ट टु बस 0 हुनुपर्ने हैन र ए को यो बोल्यो ल यो चाहिँ 30 नै हुन्छ सी चाहिँ तलको चाहिँ बल्ल 30 हुन्छ ल यो विथ रेस्पेक्ट टु बस 0 हुनुपर्ने भन्ने भाइको मैले खास त कसले बोलिरहेको छ थाहा यो भाइले चाहिँ मलाई एक्सप्लेन गरेर किन चाहिँ 0 हुन्छ
तिमीले ठिक भनिरहेछौ है, 0 हुन्छ। किन चाहिँ 0 हुन्छ भन त ल? सर किनभने बस र ए एउटै पोजिसनमा छन् अनि दुईटै सँगै हिँड्दा 30 ले नै हिँड्छ अनि हो। माइनस 0 आउँछ। एक्ज्याक्टली। भनेको खासमा ए भन्ने पार्टिकल, ए भन्ने मान्छे छ, त्यो त बस भित्रै छ। बसको रेस्पेक्टमा हेर्नु पर्दा अथवा बस भित्र बसेका मान्छेको रेस्पेक्टमा हेर्नु पर्दा त ऊ त रेस्टमा छ नि, हैन? भनेको जस्तै अर्थ मुभिङ छ, हामी अर्थ भित्र बसिरहेछौँ। भनेको हामीले अर्थको रेस्पेक्टमा हेर्ने भने त हामी त रेस्टमै हो। अहिले त हामीले अर्थको रेस्पेक्टमा हेरेर चाहिँ हामी रेस्टमा छौँ नि त। अर्थको रेस्पेक्टमा हेरेर हामी रेस्टमा छौँ। अब बाहिर जुपिटरबाट कोही मान्छेले हेरिरहेछ भनेदेखि त त्यो हामी त मोसनमै आउँला नि त। बाहिर स्पेसबाट हेरिरहेछ भने त हामी मोसनमा आउँला। त्यो ठ्याक्कै त्यस्तै क्वेसन हो भने बस भित्रै बसेको मान्छे हो यो ए भन्ने। ए भन्ने बस भित्रै बसेको मान्छेको रेस्पेक्टमा हेरिरहेछ भने त रेस्टमा छ। किनभने हामीले यो बस भित्र रेस्टमा छ भन्नुको अर्थै बसको रेस्पेक्टमा रेस्टमा छ भने हो क्या। त्यो हाम्रो खासमा भाषामा, नेपाली भाषामा प्रयोग गर्दा चाहिँ बस भित्र रेस्टमा छ भनेर भन्छौँ। र त्यसको भनेको अर्थ के हो? बसको रेस्पेक्टमा चाहिँ रेस्टमा छ। किनभने यो ए पनि खासमा हामीले बाहिरबाट हेर्दाखेरि त ए पनि सँगसँगै ट्राभल गरिरहेको नि, भित्र बसे पनि ट्राभल त गरिरहेछ। ट्राभल त जस्तै यो कुनै इन्स्टान्टमा चाहिँ बाहिरको यो चाहिँ रोड हो, यो चाहिँ रोड हो, यो चाहिँ रोड हो। यो ए भन्ने मान्छे चाहिँ सुरुमा यो पोइन्टमा छ भने एकछिन पछि यहाँ पुग्छ। यहाँ पुग्छ त रेस्टमा भए पनि पुग्छ नि, किनभने मुभ गरिरहेछ। कतिले मुभ गरिरहेछ? 30 मिटर पर सेकेन्डले मुभ गरिरहेछ। अब अर्को चाहिँ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु सी भन्ने म बाहिरबाट हेरिरहेको छु हेर त। बाहिरबाट हेरिरहेको छु भने यसको चाहिँ तिम्रो के हुँदैछ? 30 हुँदैछ। भनेपछि यो 30 हुँदैछ। अब मलाई भन है, जस्तै मैले यो दिएँ, अब मलाई ठ्याक्कै भ्यालु भन्न परेन है। जस्तै यो चाहिँ बस भित्रै कुद्न थाल्यो क्या। ए भन्ने मान्छे चाहिँ बस भित्रै 2 मिटर पर सेकेन्डले कुद्न थाल्यो ल। पछाडिको सिटबाट अगाडिको सिट कुद्न थाल्यो ल। किन कुदिरहेको छैन? कुदिरहेको अथवा हिँडिरहेछ भनौँ, केही गरिरहेको। यो भयो भने अब मलाई चाहिँ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बस कति हुन्छ भन्न खोज्छौ? -2 -2 + 2ले के समस्या भने 2 नै हुन्छ है। भनेको त्यो -2 भनेको नि हाम्रो कुनै डिरेक्सनलाई पोजिटिभ मान्दैन, माइनस होला केही समस्या भने यसमा भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बस भनेको यो 2 नै हुन्छ है। अब केही समस्या भने खासमा कति 2 हुन्छ कि 0 हुन्छ कि 28 अथवा 30 - 2 हुन्छ कि यस्तो कुरा भन्न खोजेको। भनेपछि चाहिँ यो तिम्रो अब भित्र नै बस मुभ गरिरहेको छ भनेदेखि चाहिँ यो 2 मात्र हुँदो रहेछ भने। अब मैले तिमीलाई यहाँ बुझाउन खोजेको कुरा के भने भित्र चाहिँ बडी यसमा चाहिँ फेरि अझै पनि बी त रेस्टमै छ। बी रेस्टमै छ भने भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु बस भनेको 0 हुन्छ। विथ रेस्पेक्ट टु बस भनेको 0 हुन्छ। बस 0 हुन्छ। त्यसपछि अब तिमीलाई कुनै पनि क्वेसन आयो कुनै एउटा पार्टिकल भनेको एउटा चिजभित्र नै अर्को पार्टिकल मुभ गरिरहेको छ। त्यसरी एउटा पार्टिकल भित्र नै अर्को पार्टिकल मुभ गरिरहेको छ भने अब मोसन अफ यो क्वेसनमा के छ हेर त। मोसन चाहिँ के छ? कोलार इज मुभिङ विदिन द रड है। मुभिङ विदिन द आर्म होइन, त्यो आर्म ओए भने नि, विदिन आर्म एआरएम आर्म ओए। अब हामीलाई क्वेसनले सोधेको, थर्ड क्वेसन सोधेको रिलेटिभ एसिलेसन अफ कोलार बी विथ रेस्पेक्ट टु आर्म हो क्या। यो विथ रेस्पेक्ट टु आर्म हेर्ने बेलामा चाहिँ हामीले आर्मकै रेस्पेक्टमा हेरिरहेछौँ भने जस्तै हामीले बसकै रेस्पेक्टमा हेरिरहेछ भने चाहिँ बसको भेलोसिटीलाई ख्याल गर्न पर्ने थिएन। यो रेस्टमा छ भने रेस्टमा छ, मोसनमा छ भने मोसनमा छ, त्यस्तै छ नि हेर्दा। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बस भनेको 0 आएको थियो पहिला। यो 30 मिटर पर सेकेन्डमा हिँड्दा पनि 0 हो, यो 40 मिटर पर सेकेन्डमा हिँड्दा पनि 0 भनेर यो कुरा। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बस भनेको 40 मिटर पर सेकेन्डमा हिँड्दा पनि 0 भनेपछि हामीले यो भेलोसिटी अफ बस हेर्नु पर्दो रहन्छ। यो 30 मिटर पर सेकेन्डमै हिँडेको भए पनि 40 मिटर पर सेकेन्डमै हिँडेको भए पनि यो भित्र चाहिँ हाम्रो 2 मिटर पर सेकेन्डले भित्रै कुदिरहेछ भनेपछि यसको भेलोसिटी अफ एसिलेसन विथ रेस्पेक्ट टु बस चाहिँ 2 हुन्छ। भनेपछि हामीले चाहिँ कुनै एउटा पार्टिकलभित्र अर्को पार्टिकल मुभ गरिरहेछ र त्यसकै रिलेसनमा आइरहेछ भने जस्तै यहाँनिर चाहिँ कोलार इज मुभिङ विदिन द आर्म वे। ए आर्म वे भित्रै मुभ गरिरहेको नि त, आर्म वे भित्रै मुभ गरिरहेको। यसो चाहिँ आर्म वे भित्रै मुभ गरिरहेछ भने यस्तो केसमा चाहिँ अब एसिलेसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म गर्नलाई चाहिँ हामीले मोसन अफ द आर्म ख्याल गर्नु पर्दैन। मोसन अफ आर्म के गर्नु पर्दैन? ख्याल गर्नु पर्दैन। यो मोसन अफ द आर्मलाई चाहिँ हामीले ख्याल गर्नु पर्दैन। भनेपछि मोसन अफ द आर्मलाई ख्याल गर्नु नपर्ने भए पछाडि चाहिँ हाम्रो मोसन के भयो? तिम्रो आरले मात्र दिन्छ। आर भनेको के छ? आर भनेको चाहिँ 0.9 - 0.12 t² छ। यो भनेको रेक्टिलिनियर मोसन हो है। रेक्टिलिनियर मोसन हो भनेको यो पोजिसन चाहिँ आर दिन्छ भनेपछि तिमीलाई क्वेसनले चाहिँ कति भेलोसिटी भनेको भए चाहिँ आर नट निकाल्नु पर्थ्यो। 0.9 - 0.12 × 2t। यो आर नट निकाल्नु पर्थ्यो। टाइम यो गिभन टाइममा चाहिँ आर नट निकाल्नु पर्थ्यो है। यो चाहिँ भेलोसिटी हुन्छ तिमीलाई। भेलोसिटी रिलेटिभ भेलोसिटी अफ
कोलार विथ रेस्पेक्ट टु आर्म भनेर सोधेको हो यो हुन्थ्यो। अब रिलेटिभ एसोसिएसन सोधेको छ भने चाहिँ आर डबल नट हुने भयो, यो चाहिँ -0.24 हुने भयो है। अथवा यो कुरा त यति यसरी भनेपछि त एकदम सजिलो तरिकाले भने जस्तो लाग्यो मलाई अहिले चाहिँ। अब थोरै है यो मैले यो चित्र पनि बनाइदिएको थिएँ। यो चित्र चाहिँ त्यहाँ कसैलाई चाहिँ त्यो क्वेसन नम्बर 3 मा चाहिँ त्यति लेखेको छ अलिकति झ्याउला भन्दा अलिकति थोरै भयो जस्तो लाग्छ भने यो चित्र बनाइदिँदा हुन्छ है। नबनाए पनि केही फरक पर्दैन, त बनाउनु चाहिँ पर्दैन। यस्तो विथ रेस्पेक्ट टु भनेको मैले यसरी यो बसको चित्र यो कन्सेप्टले बुझाइदिएँ भने चाहिँ बुझ्यौ तिमीले। तर यो ओदेखि एसम्म भनेको चाहिँ ओए चाहिँ हेर त यो ओए चाहिँ मुभ गरिरहेछ यसरी भनेको यो ओएको पोजिसन चाहिँ यहाँ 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 हुने बेलामा यो ओएको पोजिसन यहाँ हुने बेलामा चाहिँ बीको पोजिसन चाहिँ चेन्ज भइरहेछ। मैले ओएलाई फिक्स गरेर गरेँ भने मैले मोसनलाई चाहिँ कन्सिडर गर्न परेन भनेर भने नि त होइन। चाहिँ ओएलाई फिक्स गरेर गरेँ भने एकपटक चाहिँ बी भन्ने पार्टिकल चाहिँ यहाँनिर छ, एकछिनपछि चाहिँ यो बी भन्ने पार्टिकल अघि तल सर्यो, त्यसपछि अर्को टाइममा अझ झन् तल सर्यो, त्यसपछि झनै तल सर्यो। यसरी चाहिँ सर्दै सर्दै गइरहेछ, यो डिरेक्सनमा मुभ गरिरहेछ भनेपछि यो त एकदम चित्रमा क्लियरली रेक्टिलिनियर मोसन देखिरह होइन। अब त्यो कुरा तरिकाले भने हुन्छ। अब कुरा यति नै हो। अब लेख्नुपर्ने कुरा चाहिँ अब कुरा बुझ्नलाई हो, लेख्नलाई केही गाह्रो भएन, त्यति एउटा कुरा लेखिदिऊ, यति लेखिदिऊ। रिलेटिभ एसोसिएसन भने मोसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म इज रेक्टिलिनियर यति लेखिदेऊ। अनि एसोसिएसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म भनेको आर डबल डट इक्वल टु -0.24 यति लेख त। आज कुनै सब्जेक्टको एसेसमेन्ट छ पछाडि? यही पिरियड छ सी को। अब सी प्रोग्रामिङको छ। सी प्रोग्रामिङ पनि तिम्रो यही सेमेस्टरमै हो? हो सर। ए तिमीहरूलाई खासै सी समस्या भएन होला एउटैमा त। सी र हाम्रो फरक फरक टाइममा हुन्छ क्या, हाम्रो चाहिँ फरक हुन्छ। ठिक छ ल। फिजिक्स त होइन होला नि यसमा, के हो कि होइन? भयो घरको गाह्रो सब्जेक्ट सबै फर्स्टमै छ सर हाम्रो। सर फिजिक्स पनि छ। फिजिक्स गाह्रो हुँदा पनि गाह्रो क्वेसन त कहिले आउँछ। 17वटा च्याप्टर छ कि धेरै छ। इलेक्ट्रिकल हामीले पछि पढ्नु पर्छ नि सेकेन्डदेखि। पर्दैन क्या भाइ, सबै तिमीले अहिले पढ्ने भनेको तिमीले सी प्रोग्रामिङ पनि तिमीले पढ्ने चाहिँ अहिले एकपटक मात्रै हो होइन। पछि तिम्रो चाहिँ अरू प्रोग्रामिङहरू आउँछ, अरू डिजिटल लोजिकहरू आउँछ, के अरू आउँछ तिम्रो पछि चाहिँ। तर अहिले पढेको सब्जेक्टहरू कुनै पनि तिम्रो जस्तै सी प्रोग्रामिङको कन्सेप्ट चाहिँ रिपिट हुँदै जान्छ, फरक पछि कन्सेप्ट चाहिँ रिपिट हुँदै जान्छ। त्यही भएर सी प्रोग्रामिङ चाहिँ लगाइहाल्यो भने पनि कन्सेप्ट त्यही बसिरहेको हुन्छ कि, त्यही कुरा आइरहेको हुन्छ पछि गएर। त्यही भएर के समस्या हुन्न, कुनै पनि सब्जेक्ट तिमीले रिपिट गरेर पढ्नै पर्दैन क्या, एकपटक मात्रै हो। अहिले फर्स्ट इयरको यो फर्स्ट सेमेस्टरको मात्र होइन, फर्स्ट इयरको नै यस्तै हो। र यो क्वेसन गऱ्यो यति लेख। अब यसपछि हामी अर्को क्वेसन गर्छौँ ल। अर्को क्वेसन गर्छौँ के भएन, कहाँ छ क्वेसन? फेरि त्यो देखाउनु न, स्क्रिन त म देखाउँछु। अब क्वेसन सार्नु लाग्यो भनेर लेख त ल। क्वेसनलाई खोज्नु पऱ्यो, क्वेसन सार्नु पऱ्यो नि तिमीले। मैले त्यो क्लासरुममा मेसेज लेखेको चाहिँ के मेसेजहरू हेर्छौ नि, कति लामो मेसेज लेखिरहेको हुन्छु। अस्ति कुन ग्रुपमा हो, तिम्रो ग्रुपमा हो कि होइन? अर्को ग्रुपमा मैले गाली गरेको, यो मेसेज नहेरेर गाली गरेको। एकछिन 15-20 मिनटै सबलाई एक थर्काएको मेसेज हेर्न भनेर त्यहाँ के लेखिरहेको थिएँ मैले, काम चाहिँ के दिइरहेको थिएँ, अर्को क्लासमा आउँदा चाहिँ यति काम गरेर आउनु भनेर। त्यो मेसेज हेरेको छैन भनेर भन्छ। त्यो उताको मेसेज चाहिँ हेरिरहनु है। अब त्यही मैले क्लास सकिएपछि अरू त होइन, क्लास सकिएपछि आज के पढाइ भयो भनेर लेख्छु, अर्को दिन के पढाइ हुन्छ भनेर मात्रै लेख्छु। लेख्नु चाहिँ अब एसाइनमेन्ट दिएँ भने एसाइनमेन्ट भइहाल्यो, त्यति नै लेखिरहेको हुन्छु। नत्र त त्यो अरू केही इन्फर्मेसन त मैले बरु सिआरलाई फोन हानेर भनौँला। सिम्पली अर्को दिन पढाइ के हुन्छ र आजको क्लासमा के पढाइ भयो भनेर त्यो राखिदिरहेको हुन्छु मैले। यो भिडियोको लिङ्क पनि, आजको क्लास रेकर्डिङ पनि त्यही राखिदिरहेको हुन्छु। अनि अर्को दिनमा के गर्ने भनेर पनि भनिरहेको हुन्छ, त्यो चाहिँ हेर्नु पऱ्यो है। र यति चाहिँ साह्रै होला, त्यो छोटो छ। मैले अब अर्को क्वेसन हेरौँ हामीले। त्योबाट आउने भनेको यो भेलोसिटी एक्सप्रेसन निकाल्नु त मात्रै हो नि सर? यति क्वेसन यही हो कि, क्वेसन यही हो। तर धेरै भनेको यसमा चाहिँ मैले लगभग आउन मिल्ने यस्तो क्वेसन सबै गराइदिनै सकेँ कि, धेरै छैन त्यस्तो आत्तिनुपर्ने। सबै नै गरिसकेका छ हामीले आज। अब गरि नै सकेका, सबै क्वेसन गरिसकेका छ। आज गरेपछि लगभग पुरै नै सकिन्छ है त। आउँछ ल, क्वेसन साह्रो भने गरौँला।
सर फुल स्क्रिन गरिदिनु एकचोटि। सर हामीले के रकेट टेक अफ गरे उडेको हेर्दा पनि सिधा गएको भन्दा पनि यस्तो कर्भ हुँदै गएको देखिन्छ नि हैन? सिधा गएको भन्दा कर देखिन्छ भन्दा नि यस्तो हो तिम्रो के अरे एउटा कुनै पोइन्टबाट चाहिँ हामी ठ्याक्क जमिनबाट यही पोइन्टबाट तिम्रो यो जुन पोइन्टबाट प्रोजेक्ट गर्यो त्यही पोइन्टबाट हेऱ्यो भने त ठाडै गएको देखिन्छ होइन, जहाँ चाहिँ ठाडै अर्थ कर्भ भएर हैन भर्टिकल्ली नै जान्छ चाहिँ होइन, जहाँ चाहिँ तिम्रो मोसन चाहिँ भर्टिकल्ली नै हुन्छ। तर हामी बाहिरबाट बसेर हेर्दाखेरि चाहिँ तिम्रो सिधै गए पनि यो माथि गइरहेछ, यसको चाहिँ मोसन चाहिँ यो पोइन्टबाट बसेर हेर्दाखेरि चाहिँ थोरै कर्भ लिने जस्तो देखिन सक्छ क्या। कर्भ लिने तरिकाले सल्भ गर्न सकिन्छ यसलाई भन्ने कुरा हो। कर्भ लिनेबाटै गर्ने सिम्पल रेडियली मैले क्वेसन भने क्वेसन हेरेर थाहा हुन्छ। यो त आरको भ्यालु दिइराखेको थीटा नटको भ्यालु दिइराखेको थीटा डबल नटको भ्यालु दिइराखेको यो सिम्पल रेडियल ट्रान्सफर्स कम्पोनेन्टको हो नि थाहा भइहाल्यो। त्यही माथि अर्को के छ, यो पोइन्टबाट चाहिँ सिम्पल रेडियल डिरेक्सनमा ट्र्याक गरेर होइन। पाथ अफ रकेट त तिम्रो भर्टिकल्ली अगाडि हुन्छ है। यो क्वेसनमा एउटा सानो कन्सेप्ट यतिवटा कन्सेप्ट चाहिन्छ, अरू केही चाहिँदैन। एकदम सजिलो न्युमेरिकल छ यो। लगभग तिमीलाई न्युमेरिकल इक्जाममा आयो भने तिमीले विदिन 2-3 मिनटमै यो गर्न सक्छौ। सजिलो छ, अहिले बुझाउन त टाइम लाग्ला, तर साह्रो नि गरौँला। भयो सर ल अब मैले क्वेसन बुझाउँछु है त। यहाँ के छ भनेर त हाम्रो बाहिर यहाँ चाहिँ सिम्पल रकेटलाई चाहिँ ग्राउन्डबाट प्रोजेक्ट गरेको छ। तिमीले बुझ्न पनि एउटा मात्र कुरा भनेको रकेट भर्टिकल्ली अपवर्ड मुभ गर्छ है, भर्टिकल्ली अपवर्ड मुभ गर्छ। यो के गर्दैन, तर हामीले कुनै बाहिरबाट कुनै ऱ्याडरलाई चाहिँ यो स्टेसन ओमा राखेर चाहिँ त्यसलाई चाहिँ ट्र्याक गरिरहेछौँ कि। अब यहाँ तिमीलाई ऱ्याडर भनेको के हो यताति बुझ्न परेन, छोड्दै त्यो सिभिलको कामहरू केटाहरू बुझ्छन् पछाडि। यहाँ त्यो भनेको जस्ट ट्र्याक गरिरहेछ। पछि सर्वेहरूमा पढाइ नै हुन्छ हाम्रो चाहिँ यता सिभिलतिर चाहिँ। तिमीहरूको त खासै समस्या भयो नि, त्यो पनि बुझ्नु त सबैले बुझ्ने कुरा हो। ऱ्याडर भनेको ऊ भन्ने पोइन्टबाट चाहिँ ट्र्याक गरिरहेको त्यसलाई चाहिँ हेरिरहेछौँ कि हामी, त्यति बुझौँ। अब त्यो गर्दाखेरि चाहिँ हामीलाई कुनै एउटा इन्स्ट्यान्टमा गिभन इन्स्ट्यान्टमा तिमी चाहिँ यो बढ्दै गयो भने मैले अर्को फ्रेममा बोर्डमा जाउँ हामी। त्यसो भए है 60 क्वेसन है, क्वेसन साह्रो भने बोर्डमा जान्छ है, बोर्डबाटै पढाऊ है त। ल भने पछाडि चाहिँ कहाँ भयो बोर्ड, हुन्छ। यो अहिले सबै नलेख है, मैले तिमीलाई चाहिँ चित्र यसमा चाहिँ हेर्दा जस्तै यो चाहिँ तिम्रो रकेटलाई चाहिँ हामीले माथि चाहिँ प्रोजेक्ट गरियो, अप्पर चाहिँ प्रोजेक्ट गरियो। यसरी प्रोजेक्ट गरियो भनेदेखि चाहिँ हामी ए भन्ने पोइन्टमा चाहिँ प्रोजेक्ट गरेको अप्पर चाहिँ होइन। अब पाथ अफ द रकेट भनेको चाहिँ के हुन्छ, पाथ अफ द रकेट चाहिँ सधैँ भर्टिकल्ली माथि नै हुन्छ है। मैले फेरि नयाँ नै गर्छु, तिमीलाई यही बाटो के पढाउनु होइन, फेरि नयाँ नै पढाऊ। त्यहाँ त्यो भ्यालु के निकाल्नु पऱ्यो जस्तै अब यो पोइन्टमा चाहिँ यहाँ ओ छ केही छ, यो पोइन्टमा चाहिँ हामीले ट्र्याक गरिरहेछौँ।
लेट्स से हाम्रो रकेट चाहिँ यहाँनिर छ कुनै पनि पोइन्टमा हामीले चाहिँ सुरुमा रिड्युस गरेको 60 डिग्रीको छ जस्तो लाग्छ मलाई सुरुमा रिड्युस गरेको चाहिँ यो पोइन्टबाट हो ग्राउन्डको पोइन्टबाट हो भनेपछि तिम्रो चाहिँ सरी यो भनेको मोसन अफ द रकेट भनेको के हो यो चाहिँ चित्र बनाउँदा हुन्छ है मोसन अफ रकेट भनेको भर्टिकली अपवार्ड हो रकेट भनेको के हो भर्टिकली अपवार्ड हो भनेपछि यो मोसन अफ द रकेट भर्टिकली अपवार्ड हो भने हामीले यो चित्र बनाएको ठाउँदेखि तलतिर कतै लेख सिन्स द मोसन अफ द रकेट इज भर्टिकली अपवार्ड इट्स डिरेक्सन इट्स डिस्प्लेसमेन्ट ट्राभल गर्ने डिस्प्लेसमेन्ट भेलोसिटी एन्ड एक्सिलरेसन एक्सिलरेसन आर डिरेक्टेड भनेको डिरेक्सन भनेको है डिरेक्टेड डिरेक्टेड टुवर्ड्स भन्दा पनि डिरेक्टेड भर्टिकली अपवर्ड्स लेख्नु हैन डिरेक्टेड भर्टिकली अपवर्ड्स भनेको सिम्पल भर्टिकली अपवर्ड डिरेक्टेड भनेको है भर्टिकली अपवर्ड्स अब चाहिँ हाम्रो यहाँनिर के भयो भने हेर त यहाँनिर चाहिँ अब हाम्रो रेडियल र ट्रान्सभर्स कम्पोनेन्टमा हेर्नुपर्छ हामीले यो ओ भन्ने पोइन्टबाट हेरिरहेछौँ भने तिम्रो फिगरमा क्वेसन बुकमै देखाए यता चाहिँ छिटा डिरेक्सन हो भनेर तर मैले यो डिरेक्सन चाहिँ यहाँ लेख्छु यो रकेट हो नि रकेट है रकेटको रेडियल डिरेक्सन के हो यही हाम्रो यसकै डिरेक्सनको एलोमा आउने डिरेक्सन चाहिँ रेडियल डिरेक्सन हो भनेपछि यो चाहिँ हाम्रो रेडियल डिरेक्सन हो र ट्रान्सभर्स डिरेक्सन कुन हो योसँग परपेन्डिकुलर आउने डिरेक्सन चाहिँ तिम्रो ट्रान्सभर्स डिरेक्सन हो यो छिटा भनेपछि हामीले चाहिँ के गर्ने हो भने भेलोसिटी एक्सिलरेसनको पनि भेलोसिटी एक्सिलरेसनको दुईटै चिजको चाहिँ हामीले यहाँनिर के गर्छौँ भने तिम्रो के गर्छौँ रेडियल र चाहिँ ट्रान्सभर्स कम्पोनेन्ट निकाल्छौँ त्यसपछि चाहिँ भेलोसिटी निकाल्छौँ अघि पनि एक्ज्याक्टली त्यही गरेको तर थोरै यसमा चाहिँ थोरै के बुझौँ भने मैले थोरै एकछिन लेख्छु है यो चाहिँ लेख्नु पर्दैन तिमीले जस्तै चाहिँ हामीलाई चाहिँ अघिको केसमा हामीले के गर्यो जस्तै चाहिँ यसो गर्यो नि यो जस्तै इआर दिएको चाहिँ यो डिरेक्सन चाहिँ इआर मान्यो अनि यो चाहिँ इथिटा भनेको डिरेक्सन भयो होइन अनि हामी चाहिँ के गरेको थियो अघि जस्तै हेर त यो मानव चाहिँ माइनस यो थियो चाहिँ इआर भने यता आइएको थियो अनि ए थिटा भनेपछि यसरी आइएको थियो र दुईटालाई चाहिँ यसरी जोइन गरेर चाहिँ यो हाम्रो यसको एक्सिलरेसनको चाहिँ डिरेक्सन र भेलोसिटी निकालेको थियो हामी डिरेक्सन र चाहिँ म्याग्निट्युड निकालेको थियो अब चाहिँ हामीले यसमा रिभर्स गर्नुपर्छ क्या जस्तै चाहिँ हामीलाई के थाहा छ भने यो केसमा चाहिँ हामीलाई एक्सिलरेसन थाहा छ क्या एक्सिलरेसनको डिरेक्सन त भेलोसिटीले अहिले भेलोसिटी हेरौँ है भेलोसिटीको डिरेक्सन त यो थाहा छ नि त हामीलाई भेलोसिटीको डिरेक्सन यो थाहा छ भने अब हामीले यहाँनिर चाहिँ दुईटै कम्पोनेन्ट निकालिराख्नु जरुरी छैन क्या जस्तै यो पोइन्ट यो भनेको चाहिँ मैले कुनै ए पोइन्ट हो है त ए होइन ए ड्यास हो मतलब ए पोइन्ट लेखेको है यहाँनिर यो पोइन्ट त्यही हो भनेपछि ए ड्यास हो भनेपछि यहाँनिर चाहिँ हाम्रो रेडियल डिरेक्सन कता हो यता हो भनेपछि यहाँनिर एआर हुन्छ योसँग परपेन्डिकुलर के हुन्छ ए थिटा हुन्छ हो योसँग परपेन्डिकुलर चाहिँ ए थिटा हुन्छ यो परपेन्डिकुलर हो है यो ए थिटा हुन्छ भनेपछि यो एङ्गल त हामीलाई थाहा छ के अरे यो 60 डिग्री हो भने राइट एङ्गल ट्रेङ्गलमा हेर त राइट एङ्गल ट्रेङ्गलमा चाहिँ यो 90 डिग्री हो यो 30 डिग्री हुन्छ यो 30 डिग्री यो भनेको भर्टिकली अपोजिट एङ्गल भयो यो पनि 30 डिग्री हुन्छ भनेपछि यो एङ्गल 30 डिग्री भयो यसरी यो एङ्गल 30 डिग्री भयो भने सिम्पल यहाँबाट चाहिँ तिमीले साइन 30 गऱ्यो भने हेर त के आउँछ साइन 30 गऱ्यो भने पी बाई या चाहिँ ए थिटा बाई भी आउँछ सरी मैले यता चाहिँ एक्सिलरेसनको टर्ममा लेखेको छु यता चाहिँ भेलोसिटीको टर्ममा लेखेको छु एक्सिलरेसनको टर्ममा लेखौँ ए भयो भनेपछि ए थिटा बाई ए आउँछ भनेपछि हामीलाई चाहिएको एक्सिलरेसन भनेको चाहिँ के हुँदो रहेछ ए थिटा बाई ए हुँदो रहेछ यस्तै गरेर चाहिँ हामीलाई इनकेस केही गरेर चाहिँ हामीले यो एआर निकाल्न सक्यो भने पनि कस थिटा गरेर गर्न सकिन्छ कस 30 भनेको चाहिँ एआर बाई ए गरेर गर्न सकिन्छ साइन 30 सर त्यही नै हो साइन 30 नै हो यहाँ साइन 30 नै हो साइन 30 गर्न सकिन्छ यस्तै गरेर एआर भनेर दियो भने पनि कस 30 गरेर गर्न सकिन्छ यो एआर बाई कस 30 एक्ज्याक्टली यो चिज आउँछ एकछिनमा है भनेपछि हामीलाई दुईटै चिज निकालिराख्नु जरुरी छैन कि यसलाई चाहिँ भेक्टर ट्रेङ्गल भन्छ है यसलाई चाहिँ भेक्टर ट्रेङ्गल भन्छ दुईटै चिज गर्नु जरुरी छैन जरुरी भयो भने यो क्वेसनमा तिमीलाई चाहिँ यो ठ्याक्कै एउटा चिज गरेर पुग्ने भएको हुनाले चाहिँ एउटा चिजको लागि मात्रै दिइरहेको हुन्छ ल अब चाहिँ हेर त यहाँनिर अब ल भेलोसिटीको फर्मुला गिभन चिजहरू लेख गिभन क्वान्टिटीहरू लेख अनि भेलोसिटीको फर्मुला लेख र चाहिँ तिम्रो एक्सिलरेसन भेलोसिटी चाहिँ कुन डिरेक्सनमा चाहिँ निकाल्न सक्छौ निकाल त म यो ठ्याक्क ठाउँमै लग्दैन है मैले सबै कुरा बुझाइसकेँ लग्दा हुन्छ ल हेर त भेलोसिटी भनेको हाम्रो फर्मुला के हो यो हो भेलोसिटी फर्मुला ल लेख त सबैले भेलोसिटी भनेको चाहिँ v इक्वल टु आर नट इआर प्लस आर थिटा नट ई थिटा भनेर हुन्छ है हेर त निकाल त
भी भनेको चाहिँ आर नट इआर प्लस आर थीटा नट चाहिँ ई थीटा हुन्छ। ल भनेपछि अब हामीलाई चाहिँ आर नट भन्ने कुरा भ्यालु थाहा छैन, आर नटको भ्यालु थाहा छैन, तर आरको भ्यालु पनि थाहा छ, थीटा नटको भ्यालु पनि थाहा छ। गिभन छ, लेख त गिभनको कुरा, यो कुरा त मैले लेखाइसकेँ तिम्रो तल गएर, यो सरी गिभन चाहिँ लेख त। गिभन चाहिँ तिम्रो थीटा नट, थीटा डबल नट, आर, यो चिज तीनटा चिज गिभन छ, यो चिज चाहिँ लेखिदिउँ। ल यो चिज लेख भनेपछि हामीसँग हेर्दा आर पनि छ, थीटा नट पनि छ, आर पनि छ, थीटा नट पनि छ भनेपछि यो गर्दाखेरि कति आउँछ निकाल त, आर इन्टु थीटा नट। एकदम छिट्टो निकाल त, ल एकदम क्विक। अगाडिको त 0 हुने भयो नि आन्सर। अगाडिको भिआर निकाल्नु पर्दैन क्या, तिम्रो भिआर निकाल्नु पर्दैन, सिम्पल यो चाहिँ हामीले आर इन्टु थीटा नटलाई चाहिँ भी थीटा लेख्छौँ नि हामीले, होइन हो भी थीटा मात्र निकाल्यो कि, यो टर्म निकाल भनेको होइन मैले। भी थीटा भनेको आर इन्टु थीटा नट निकाल। आर भनेको चाहिँ 9000 छ, थीटा नट भनेको 0.02 छ, यो भ्यालु निकाल भनेको, निकाल्यो 180 अहिले क्वेसन लेखि नै राखेको थियो, यो भनेको मिटर पर्सेन्ट भयो, 180 मिटर पर्सेन्ट भयो। अब त्यसपछि चाहिँ हामी के गर्छौँ, भेक्टर ट्रेङ्गल गर्छौँ है। यसपछि हामी कहाँ जान्छौँ, यो चिजपछि हामी भेक्टर ट्रेङ्गलमा जान्छौँ। अब भेक्टर ट्रेङ्गल भनेको चाहिँ मैले तिमीलाई आफै फेरि ड्र गर्ने गरेर देखाइन्छ, फेरि उताको देखाउनुभन्दा। अब ठ्याक्कै हेर त, यो चित्र हेर, यो भनेको चाहिँ डिरेक्सन देखाएको, मैले यसलाई चाहिँ डिरेक्सन देखाउनलाई बनाएको चित्र हो। अब यो रेडियल डिरेक्सनको चाहिँ पोजिटिभ डिरेक्सन चाहिँ यहाँदेखि माथि हो, ट्रान्सभर्स डिरेक्सनको पोजिटिभ डिरेक्सन चाहिँ यता हो, पास चाहिँ कता, पासको रकेट चाहिँ माथि हो। भनेपछि हामीले कुनै पनि पहिला के गर्ने, यो भेक्टर ट्रेङ्गल बनाउनलाई पहिला डिरेक्सन कता पोजिटिभ हो लेख्ने, यता चाहिँ इआर पोजिटिभ हो, अनि यहाँदेखि माथि चाहिँ के पोजिटिभ हो, ई थीटा पोजिटिभ हो। भनेपछि यो मैले अहिले सँगसँगै बनाएको चित्र चाहिँ ड्र गरौँ है। भनेपछि यो पोइन्टबाट चाहिँ हामी कति जाने, अब एआर भनेको अहिले यो भिआरमा जाऊँ। भिआर भनेको रेडियल डिरेक्सनमा भ्यालु कति छ थाहा छैन हामीलाई, अहिले पोजिटिभै राखौँ हामीले। भिआर भने पोजिटिभ छ, यतातिर भिआर भन्ने यतातिर जानु पऱ्यो हामी। त्यसबाट चाहिँ योसँग पर्पेन्डिकुलर, त्योसँग पर्पेन्डिकुलर चाहिँ के जाने, भी थीटा जाने हो। अब भी थीटाको भ्यालु त पोजिटिभ छ भने थाहा छ हामीलाई 180 छ, भिटाको भ्यालु चाहिँ पोजिटिभ 180 छ भने थाहा छ हामीलाई। भनेपछि यहाँबाट चाहिँ तिमी 180 पोजिटिभ जानु पऱ्यो, यो पर्पेन्डिकुलरली 180 चाहिँ पोजिटिभ जानु पऱ्यो, भनेको कति हो, भी थीटा हो, भिटा जानु पऱ्यो। अब यो दुइटाको चिजले चाहिँ हामी यो पोइन्टबाट स्टार्ट गऱ्यौँ, हामी यो पोइन्टमा गएर इन्ड गऱ्यौँ। हामीलाई के थाहा छ भने यो स्टार्ट गर्ने पोइन्ट र इन्ड गर्ने पोइन्ट जोड्ने भने भर्टिकल लाइन आउनुपर्छ कि। भनेपछि यसको डिरेक्सन त तिम्रो भर्टिकल्ली अपवर्ड छ भने थाहा नि त हामीलाई, यसलाई भर्टिकल्ली अपवर्ड जोडिदियो भने जानेर गरेर चाहिँ पुग्छ, त्यहाँनिर गरेर यसलाई चाहिँ कम्बाइन गरिदियो। भनेपछि अब यो भनेको के रहेछ त, हाम्रो भेलोसिटी हो, यो भनेको भेलोसिटी हो। यो चित्र बनाऊ है, यसलाई चाहिँ माथि भेक्टर ट्रेङ्गल फर भेलोसिटी लेख, भेक्टर ट्रेङ्गल फर भेलोसिटी लेख। सर इआर को र ई थीटाको यताउता हुन्छ भन्ने कस्तो थाहा हुन्छ सर, डिरेक्सन? हजुर सर, यो त तिम्रो यही नै हो क्या, भनेको इआरको डिरेक्सन चाहिँ तिम्रो यो पोइन्टबाट चाहिँ हाम्रो चाहिँ पोजिसन भेक्टर भनेर पढ्थ्यो नि पहिला हामीले, आर भेक्टर भनेर पोजिसन भेक्टर भन्थ्यौँ नि। यो पोजिसन भेक्टरको एलोङमा हुने तिम्रो कम्पोनेन्टलाई नै रेडियल डिरेक्सन भन्ने हो। भनेको रेडियल डिरेक्सन भन्ने नै यो पोइन्टबाट यही ओरिजिनदेखि चाहिँ बाहिर गइरहेको डिरेक्सनलाई चाहिँ रेडियल डिरेक्सन भनेर भन्ने हो। भनेको फर्मुलै हो कि, भनेको तिम्रो प्रिन्सिपल नै अथवा तिम्रो चाहिँ डेफिनेसन नै यो भनौँ न रेडियल डिरेक्सनको। भनेको यो ओरिजिनदेखि त्यो पोइन्टसम्मलाई जोड्ने डिरेक्सनलाई चाहिँ हामीले के भन्ने, रेडियल डिरेक्सन भन्ने हो। डिरेक्सन त यो हो, यता हो। हामीले यो पोइन्टबाट देखाउँदाखेरि चाहिँ यो डिरेक्सन यो भनेपछि अवे फ्रम द उता बाहिर गइरहेको नि त, भनेपछि यो पोइन्टबाट देखाउँदाखेरि चाहिँ के देखाउने हो, यो यहाँ उता गइरहेछ। अब त्यसपछि एउटा डिरेक्सन आइसकेपछि अर्को भनेको सधैँ पर्पेन्डिकुलर हुनैपर्छ, यो इआरसँग चाहिँ पर्पेन्डिकुलर हुनुपर्छ। भनेपछि यता माथितिर गइरहेको चाहिँ यो डिरेक्सन चाहिँ के हुने भयो, ट्रान्सभर्स डिरेक्सन हुने भयो। भनेपछि योसँग पर्पेन्डिकुलर डिरेक्सन यसलाई चाहिँ हामीले के गर्ने भन्ने हो, ट्रान्सभर्स डिरेक्सन भनेर भन्ने हो। यो चाहिँ तिम्रो डेफिनेसनै हो भन्ने नि बुझ्दा हुन्छ। यसरी चाहिँ यसरी हुन्छ, यो भनेको तिम्रो सधैँ यो ओदेखि चाहिँ बाहिर गइरहेको यो डिरेक्सनमा चाहिँ रेडियल मान्ने हो, योसँग चाहिँ पर्पेन्डिकुलरलाई चाहिँ ट्रान्सभर्स भनेर मान्ने हो है। भनेपछि अब यसमा चाहिँ के भयो भने, अब यो भी थीटाको भ्यालु यति आयो, भिआरको भ्यालु यति आयो, यो एङ्गल कति छ मैले अघि निकालिसकेको छु। यो चित्र पनि बनाऊ है, यो चित्र र यो चित्र बनायो भने चाहिँ यो चाहिँ भनेपछि 30 डिग्री छ। यो ट्रायंगल मात्र बनाएको फेरि भन्दिनु न एकचोटि। यो हजुर सर, ल यो भनेको चाहिँ यस्तो हो, तिम्रो यो पोइन्ट हामीलाई चाहिँ के थाहा छ, हामीले त्यो भेक्टर ट्रायंगल बनाएको अघि चाहिँ तिमीलाई चाहिँ यो कुनै एउटा पोइन्टबाट चाहिँ खासमा चाहिँ हामी अब रिजोल्युसन भेक्टर त हो नि, यो तिम्रो चाहिँ यो डिरेक्सनमा रेडियल डिरेक्सनमा चाहिँ यसको भेलोसिटी भिआर छ भने हामीले मानियो, यसको म्याग्निट्युड कति छ ठ्याक्क थाहा छैन हामीलाई, त्यो भिआर नै हो भने सपोज गरियो हामीले।
त्यसबाट चाहिँ के गरिन्छ हामी ट्रान्सभर्स डिरेक्सनमा चाहिँ योबाट चाहिँ ट्रान्सभर्स डिरेक्सनमा चाहिँ भिठिटा गरिन्छ ट्रान्सभर्स डिरेक्सनमा भिठिटा गरिन्छ भन्दा चाहिँ यो पोइन्टबाट चाहिँ भिठिटाको त हामीलाई 180 थाहा छ भनेको भिठिटा गयो हामी यो भिठिटा माथितिर गयो भने हामी स्टार्ट गरेको पोइन्ट यो हो र इन्ड गर्ने पोइन्ट यहाँ आयो भने चाहिँ हामीले अघि ठ्याक्कै गरे जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म जोडेपछि भेलोसिटी आउँछ तर हामीलाई एक्स्ट्रा चिज के थाहा छ भने यो भेलोसिटी भर्टिकल्ली अपवर्ड जान्छ भने थाहा के त्यो भर्टिकल्ली अपवर्ड जान्छ भने थाहा भएको कारणले गर्दा यो 30 डिग्री लिन सक्यो हामीले भर्टिकल्ली अपवर्ड नजाने भए 30 डिग्री हुन्थेन नि त यो भर्टिकल्ली अपवर्ड गएको हुनाले पो यो तिम्रो के छ भर्टिकल्ली अपोजिट एङ्गल भएर हामीलाई 30 डिग्री लेखेको यसो चाहिँ 30 डिग्री भयो भनेको यस्तो भयो क्या तिम्रो यहाँनिर जस्तो सुकै खालको आयो भने पनि खासमा हाम्रो यही त हो नि रिजोल्युसन भनेको त म फेरि भइहाल्छु जस्तै चाहिँ तिम्रो यो चाहिँ तिम्रो ER डिरेक्सन छ यो चाहिँ E थीटा डिरेक्सन छ हामीले मानौँ भेलोसिटी त यही हो हामीले गरेको ठ्याक्क के हो भने खासमा यो भेलोसिटीलाई यो डिरेक्सनमा रिजल्भ गरेको क्या यही भेलोसिटीलाई चाहिँ तिम्रो रेडियल डिरेक्सनमा रिजल्भ गरेको एउटा ल रेडियल डिरेक्सनमा चाहिँ हाम्रो VR आयो अरे यति छ हाम्रो रेडियल डिरेक्सनमा चाहिँ भेलोसिटी V छ VR आयो होइन अब ट्रान्सभर्स डिरेक्सनमा चाहिँ V थीटा छ यहाँदेखि यहाँसम्म छ मानौँ V थीटा छ भनेपछि अब खासमा यसलाई चाहिँ हामीले के गरिन्थ्यो अब यसलाई चाहिँ रिजोल्युसन थियो नि हाम्रो होइन अब यसलाई चाहिँ यसो गरेर यो भिठिटा भन्ने चिजलाई चाहिँ यहाँनिर पनि राख्न पाइन्छ नि हामीले भिठिटा यहाँनिर पनि राख्न सकिन्छ ठ्याक्क यो पनि फेरि मैले तिमीलाई यसरी बुझाइदिन्छु है यो चाहिँ एक्स एक्सिस यो चाहिँ वाइ एक्सिस हामीले यो भी थियो यो एङ्गल थीटा थियो त्यसो थियो भने यसलाई चाहिँ हामीले के भनेको हो VX भनेको V cos 30 भनेको cos थीटा भनेको यसलाई चाहिँ हामीले के भनेको VY भनेको V sin थीटा भनेको तर यहाँ भएको चाहिँ यो डिरेक्सनमा भएको चाहिँ हामीले यहाँ पनि रिप्रेजेन्ट गर्न सकिन्थ्यो यहाँ पनि VY भनेर लेख्न सकिन्थ्यो अनि यही ट्रेङ्गललाई नै यो चाहिँ के थियो V थियो यही ट्रेङ्गललाई नै हामीले भेक्टर ट्रेङ्गल भन्ने हो यो कम्पोनेन्टमा रिजल्भ गरिसकेपछि त्यही ट्रेङ्गललाई नै हामीले भेक्टर ट्रेङ्गल भन्ने हो अब यो केसमा चाहिँ हामीलाई के भयो ठ्याक्कै के तिम्रो चाहिँ यो पोइन्टबाट चाहिँ तिम्रो रेडियल डिरेक्सनमा चाहिँ हाम्रो VR छ भन्ने सपोज गरियो हामीले र ट्रान्सभर्स डिरेक्सनमा चाहिँ 180 छ थाहा छ हामीलाई त्यसपछि भेलोसिटी भनेको चाहिँ भर्टिकली अपवर्ड हुने भयो यो भेक्टर ट्रेङ्गलबाट बन्यो अब बुझ्यो यो फिगरहरू बनाएको भेक्टर ट्रेङ्गल बनाएको अब यस सर क्लियर ल अब त्यसो हजुर यो के हाम्रो तलको यो फिगरमा ई थीटाको डिरेक्सन दिनुभएको नि यसमा हो त्यो डिरेक्सन दिएकोतिर चाहिँ VR बनाउने त्यतापट्टि ट्रेङ्गल बनाएर ई थीटा उल्टोतिर देखाउन मिल्दैन अब तिमीलाई चाहिँ के गर्न मन लाग्यो यता चाहिँ ER लेख्न मन लाग्यो अनि यता चाहिँ ई थीटा लेख्न मन लाग्यो सर त्यो गरेर उतातिरबाट कस्तो अनौठो रहर लाग्छ भाइ तिमीलाई यस्तो लेख्न चाहिँ किन मन लाग्यो भन त त्यतिकै मिल्छ कि मिल्दैन भनेर यस्तो हो नि होइन तिम्रो रेडियल मिल्न त मिल्छ तिम्रो नमिल्ने होइन तर तिम्रो चाहिँ के बुझ्नु पऱ्यो भने यो तिमी यहाँ लेख्दै गर्दा यो ई थीटा भनेको चाहिँ रेडियल कम्पोनेन्ट हो भनेर लेख्नु पर्छ त्यसो भए चाहिँ फेरि अनि फर्मुलामा पनि तिम्रो यो रेडियल डिरेक्सन भने रेडियल डिरेक्सन भनेको यो त रेडियल डिरेक्सनै होइन नि रेडियल त्यो त तिम्रो ट्रान्सभर्स डिरेक्सनै हो त्यसरी लेख्न अलि नमिल्ला है तर तिम्रो फर्मुलामै सबै फर्मुला चेन्ज गर्नु पऱ्यो नि तिम्रो ई थीटामा छ ई थीटाको ठाउँमा चाहिँ ई थीटामा ठाउँमा चाहिँ तिम्रो ER को फर्मुला राख्नु पऱ्यो त्यसपछि अनि चाहिँ ER मा चाहिँ फर्मुला राख्नु पऱ्यो यहाँ चाहिँ तिम्रो रेडियल डिरेक्सनमा त मैले अघि तिमीलाई त्यो यो अघिल्लो न्युमेरिकल गराउँदा अगाडि त्यो डिरेक्सनको बारेमा भनेकै त्यही भएर के यो ओरिजिनदेखि त्यो कुनै पनि पोइन्ट जोड्ने डिरेक्सनलाई नै रेडियल डिरेक्सन भन्ने हो डिरेक्सनै यो त डेफिनेसनै हो रेडियल डिरेक्सनको डिफिनेसन योसँग पर्पेन्डिकुलर हुने डिरेक्सनलाई चाहिँ ट्रान्सभर्स डिरेक्सन भनेर भन्ने हो डिरेक्सन चाहिँ यही नै हो फिक्स नै यही नै हो भने बुझ्यो तिमीले यो चेन्ज गर्दा बित्तिकै तिमीले सबै यो फर्मुला कसरी चेन्ज हुन जान्छन् भने म तिमीलाई फर्मुला चेन्ज गरेर देखाइदिउँला जस्तै तिमीले त्यसरी चेन्ज गर्यो भने यो R नटको ठाउँमा ई थीटा लेख्नु पऱ्यो यहाँ ई थीटाको ठाउँमा चाहिँ ER लेख्नु पऱ्यो चेन्ज गर्नु पऱ्यो कि सबै कुरा अनि यो बुझ्दा पनि यो ई थीटा भनेको चाहिँ रेडियल डिरेक्सन भनेर बुझ्नु पऱ्यो ER भनेको चाहिँ ट्रान्सभर्स डिरेक्सन भनेर बुझ्नु पऱ्यो त्यो त एकदम गन्जागोल काम भयो होइन बुझेँ सर बुझेँ ल अब गर त ल हजुर त्यो रिजल्टेन्टको अलङ नै राख्दै हुन्छ होइन यो ER लाई त्यही भन्न खोज्नुभएको होइन हो ER लाई रिजल्टेन्टको अलङ भन्नाले त्यही ER को डिरेक्सनलाई रिजल्टेन्टको डिरेक्सन अलङ द लाइन त्यही राख्ने भन्न खोज्नु भएको मैले त्यही बुझेको अरे
भनेको इआर भनेको तिम्रो रेडियल डिरेक्सनको चाहिँ डिरेक्सन बनायो हो। त्यस पछाडि तिम्रो यसमा रिजल्टेन्ट भन्दा पनि यही के भिआर भनेको रेडियल डिरेक्सनको कम्पोनेन्टलाई चाहिँ इआरमा राख्ने, अनि तिम्रो ट्रान्सभर्स डिरेक्सनको कम्पोनेन्टलाई चाहिँ इ थीटामा राख्ने। र तिम्रो यहाँबाट यतातिर राखे पनि योसँग परपेन्डिकुलर यतातिर राखे पनि एउटै कुरा हो नि होइन। त्यो चाहिँ यहाँनिर राखिन्छ हामीले। मैले तिमीलाई त यो अघि त एक्स एक्सिस र वाइ एक्सिसवाला भिएक्स र भिआई गरेर सिकाएको थिएँ नि। त्यस्तै भनेपछि रेडियलमा चाहिँ भिआर राख्ने, ट्रान्सभर्समा चाहिँ भी थीटा राख्ने। त्यहाँ धेरै के गर्नु पर्दैन। रेडियलमा चाहिँ भिआर, ट्रान्सभर्समा चाहिँ भी थीटा राख्ने। यो भिआर र भिटा भनेको इआर छ भने भिआर, इ थीटा छ भने भी थीटा के। त्यो भनेको सिम्पल कम्पोनेन्ट मात्रै। जस्तै हामी एक्स एक्सिसतिर चाहिँ एक्स एक्सिस थियो भने भिएक्स, वाइ एक्सिसतिर चाहिँ भिवाई लेखिन्थ्यो नि, त्यस्तै ठ्याक्कै एक्ज्याक्टली त्यति नै हो है। अब त्यही हो ल। यसमा चाहिँ हेर त अब गर त यसमा चाहिँ के गाह्रो भएन। अब भनेको भी थीटाको भ्यालु थाहा छ, यो राइट एङ्गल ट्रेङ्गल हो। भीको भ्यालु र भिआरको भ्यालु निकाल, दुईवटा भ्यालु निकाल्दा कति आउँछ? साइन 30 गऱ्यो भने भी थीटा बाई भी आउँछ, भीको भ्यालु निकाल। अनि ट्यान 30 गऱ्यो भने भी थीटा बाई भिआर आउँछ, भिआरको भ्यालु निकाल। ल दुईवटा निकाल त। मैले यहाँनिर निकालिदिइरहेको छु है। ल त्यो अघिकै फिगर हो। भनेको साइन थीटा गऱ्यो भने भी थीटा बाई भी आउँछ। भनेको भीको भ्यालु चाहिँ साइन 30 भनेको 0.5 हो। 180 बाई 0.5 भनेको 360 हुन्छ। एकदम सजिलै आउँछ यो। यो भनेको भी भनेको एक्चुअल भेलोसिटी अफ द रकेट भनेको 360 मिटर पर सेकेन्ड हुँदो रहेछ। अनि अब भिआर पनि चाहिन्छ हामीलाई, भिआर पनि निकालौँ। भिआर चाहिँ किन चाहिन्छ भने ल दुईवटा निकालेर यो अर्को पनि निकालेर यो चाहिँ भिआर भनेको खासमा यो आर नट हो कि। आर नट भनेको तिम्रो एसिलेसनको फर्मुलामा चाहिन्छ, त्यही भएर आर नट पनि निकालिराख। भिआर भनेको यो आर नट हो है। आर नट चाहिँ भिआर हो भनेपछि यहाँलाई आर नट पनि निकाल। यो दुईवटा चिज निकाल है। ल यो भेलोसिटी निकाल्यो, त्यसपछि साइन 30 गरेर चाहिँ भी निकाल्यो, ट्यान 30 गरेर चाहिँ भिआर निकाल। भिआर निकाल, भिआरको भ्यालु यति आउँछ। यो भिआर भनेर चाहिँ आर नट हो। आर नट हो। आर नटको भ्यालु 311.8 आयो। ल यति निक्ल्यो है। के समस्या भएन यसमा त होइन। भीको भ्यालु पनि निक्ल्यो, भिआरको भ्यालु पनि निक्ल्यो सबैको निकाल्यो यति। सिम्पल ट्रिग्नोमेट्रीबाट साइन थीटा र ट्यान थीटाको भ्यालुबाट निकाल्ने कुरा भयो। यो निकाल्यो। ल निस्क्यो सर, निस्क्यो है त। अब यो खासमा हामीलाई भेलोसिटी र एसिलेसन भनेर भनेको थियो। खासमा हामीले यो भिआर निकाल्नु जरुरी थिएन कि, त कम्पोनेन्ट हो नि। त्यो भेलोसिटीको एन्सर चाहिँ 360 मिटर पर सेकेन्ड हो है। भेलोसिटी अफ रकेट भनेको 360 मिटर पर सेकेन्ड हो। हामीले भिआर चाहिँ के को लागि निकालेको भने भिआर भनेको चाहिँ आर नट हो। आर नट चाहिँ तिम्रो एसिलेसनको फर्मुलामा चाहिन्छ। ल अब एकवटा एसिलेसनको फर्मुला लेख त। तिमीलाई कति याद छ? तिमीले इक्जाममा पनि यही कारणले गर्दा लेखिदिएको मैले तिमीलाई। एसिलेसनको फर्मुला चाहिँ कहाँ लेखाएको छ मैले? एसिलेसनको फर्मुला लेख त। यो हुन्छ यहाँ, यति हुन्छ एसिलेसनको फर्मुला। ल यो हुन्छ भनेको यहाँनिर हामीले आर नट निकाल्यो नि हामीले हो कि। भनेको के छ भने यसमा पनि फेरि हामीलाई के चाहिन्छ भनेको यो आर डबल नटको भ्यालु गिभन छैन। आरको भ्यालु त गिभन थियो, थीटा नटको भ्यालु गिभन थियो, तर आर डबल नटको भ्यालु गिभन छैन हामीलाई। यो निकाल्न सकिन्न। एआर भन्ने चिज निकाल्न, फेरि पनि यो रेडियल डिरेक्सनको चाहिँ चिज निकाल्न सकिन्न है। यसलाई यसरी लेखेको है। यसलाई चाहिँ अब यो कम्पोनेन्ट सबै टोटल कम्पोनेन्ट भनेको एआर हो। मैले माथि बनाएको यसलाई चाहिँ एआर भन्छ, एसिलेसन इन रेडियल डिरेक्सन। किन? यो रेडियल डिरेक्सनमा छ होइन। अब यो चाहिँ ट्रान्सभर्स डिरेक्सनमा भएको एसिलेसनलाई के भन्ने हो? एसिलेसन इन ट्रान्सभर्स कम्पोनेन्ट भनेर भन्ने हो। भनेपछि यहाँनिर यसलाई चाहिँ ए थीटा पनि भन्ने होइन। भनेपछि अब यो आर डबल नटको भ्यालु थाहा छैन हामीलाई, तर ए थीटाको भ्यालु त थाहा छ। आर इन्टु थीटा डबल नट, थीटा डबल नटको भ्यालु पनि गिभन छ। अनि त्यसबाट चाहिँ आर नटको भ्यालु पनि भर्खर निकाल्यो हामीले।
अनि थीटा नटको भ्यालु पनि गिभन छ। त्यसबाट चाहिँ ए थीटाको भ्यालु त थाहा छ। र यो ए थीटाको भ्यालु निकाल्दा त सबै भ्यालु सब्स्टिट्युट गरेर निकाल्दा त ल निकाल ल ए थीटाको भ्यालु निकाल। 30.47 30.47 आयो है। अब 30.47 आइसके पछाडि चाहिँ यो मिटर पर सेकेन्ड स्क्वायर भयो। 30.47 आइसके पछाडि चाहिँ सक्यो कि हाम्रो काम नै। अब फेरि पनि के गर्नु पर्यो, भेक्टर ट्रायङ्गल बनाउनु पर्यो। यसको भेक्टर ट्रायङ्गल चाहिँ कसरी हुन्छ म फेरि बनाइदिएर बनाउनु चाहिँ, तर चाहिँ हुन्छ यस्तै भयो। तिम्रो हेर्दै अब मैले यो पोइन्टलाई चाहिँ अगाडि जे बनाएको हामीले एक्ज्याक्टली सेम ट्रायङ्गल नै हो है। अगाडि भी लेखेको ठाउँमा ए लेख्थ्यौ, फेरि नयाँ बनाउनु चाहिँ, तर अगाडि भी लेखेको ठाउँमा ए लेख्थ्यौ। अब फेरि पनि के हो, रेडियल डिरेक्सन भनेको यो इआर यो भनेपछि रेडियल डिरेक्सनमा चाहिँ हामीले एआर लेखौँ, र चाहिँ ट्रान्सभर्स डिरेक्सन भनेको योसँग पर्पेन्डिकुलर डिरेक्सन हो, ई थीटा। एक्ज्याक्टली अगाडिको कुरा है, केही नयाँ कुरै छैन। अगाडिको भेक्टर ट्रायङ्गलमा चाहिँ तिमीले भीको ठाउँमा चाहिँ अहिले के लेख, ए लेख, त्यति नै। भनेपछि अब यो फेरि पनि अहिले पनि पर्पेन्डिकुलरै हुन्छ। फेरि अझै पनि यसको एसिलेसन भनेको ए भनेको चाहिँ भर्टिकली अपारै हुने भयो। भनेपछि यहाँ हामीलाई एसिलेसन र भेलोसिटी निकाल्न भनेको अब चाहिँ यो एआर भन्ने चिज चाहिँदैन। अघि भिआर किन निकालेको हामीले, आर नटको लागि निकालेको, अघि चाहिँ भिआर होइन आर नटको लागि निकालेको। सिम्पल ए निकाल्दै पुग्छ। ए भनेको sin 30 भनेको यो चित्र बनाऊ है, माथि लेख भेक्टर ट्रायङ्गल फर एसिलेसन भनेर। त्यो पनि नलेखे हुन्छ, तर लेख्छ भने लेख भेक्टर ट्रायङ्गल फर एसिलेसन भनेर लेखिदियो। भनेपछि यसमा चाहिँ sin 30 भनेको के हुने भयो, sin 30 भनेको ए थीटा बाई ए हुने भयो। र निकालेको भ्यालु कति आउँछ, ए थीटा बाई 60.94 sin 30 आउँछ। भनेको ए भनेको चाहिँ 30.47 को डबल त हुन्छ नि, sin 30 0.5 भएपछि यो भनेको चाहिँ तिम्रो 60.94 मिटर पर सेकेन्ड स्क्वायर। जब तिमी एन्सर लेख्यौ भेलोसिटी इक्वल टु चाहिँ हाम्रो कति थियो, हाम्रो 360 मिटर पर सेकेन्ड स्क्वायर, एक्सिलेरेसन इज इक्वल टु 60.94 मिटर पर सेकेन्ड स्क्वायर। यो के हो, भर्टिकल्ली अपवर्ड हो, दुइटै भर्टिकल्ली अपवर्ड हुने केही समस्या भएन होइन। अब सिम्पल यो भेक्टर ट्रायङ्गलको कुरा हो, अब एकदमै सजिलो न्युमेरिकलमा पर्छ यो। यसमा कसैलाई केही समस्या छैन भन त, समस्या। सर यो क्वेसनमा हामीलाई एआर र भिआरहरू चाहिँदैन हो? एआर चाहिँदैन, तिमीलाई एसिलेसन निकाल्न भने हो कि। त्यसो तिम्रो चाहिँ हामीलाई चाहिँ एसिलेसन निकाल्न भनेको छ, हामीलाई त्यो भनेको भिआर चाहिन्छ नि, आर प्राइम आर डट हामीलाई एआर चाहिँ चाहिँदैन कि। जस्तो एआर भनेको ए निकाल्नलाई एसिलेसन इन रेडियलेसन। हामीलाई तिमीलाई चाहिँ यो भिआर एआर यो चिज मागेको चाहिँ होइन, क्वेसनले मागेको होइन, तिमीलाई मागेको चाहिँ भी र ए मात्र हो। तर चाहिँ तिमीले भी निकाल्नको लागि चाहिँ ए भिआर एआर केही चाहिएन, तिमीले यति भए पुग्यो। तर यो ए निकाल्नको लागि चाहिँ तिमीले ए थीटा मात्र निकाल्नको लागि पनि यो आर नटको भ्यालु चाहिन्थ्यो कि, यो आर नटको भ्यालु चाहिन्थ्यो। यो आर नट भन्ने चाहिँ के हो, भिआर हो। भनेपछि भिआर बुझेँ यो आर नटको लागि निकालेको है। भनेपछि क्वेसनले तिमीलाई सोधेको भी र ए मात्रै हो। भनेपछि त्यो सेकेन्ड केसमा चाहिँ हामीले एसिलेसन निकालिसकेर केही गर्नु पर्न, यति निकालेर छोड्दै भयो है। ल अब भनेपछि अर्को क्लास हाफ छ, त्यो हाफ क्लास त झ्याउलाको क्लास हुन्छ। अब के छ भने चाहिँ हाम्रो यो आज मैले कस्तो ढिला भयो जस्तो लाग्यो हेर्न त। भनेपछि यो अब थोरै एउटा एकदमै सजिलो न्युमेरिकलसँग तिमीलाई बुझाइदिन्छु कतिसम्म सकिन्छ हेरौँ। अब हामी रेडियस अफ कर्वेचरवाला एउटा क्वेसन छ, यो सार्दै पनि गरौँ, म भन्दै पनि गर्छु है। यो माथि बोर्डको चाहिँ राइट कर्नरमा लेखेको चाहिँ तिम्रो क्वेसन होइन है, त्यो चाहिँ फर्मुला हो। हामीले यहाँनिर चाहिँ यसको थ्योरी केही छैन, रेडियस अफ कर्वेचरवाला यस्तो थ्योरी छैन। यो हामीले 11-12मा पढ्ने बेलामा नै कतै डिराइभ गरेको फर्मुला हुन्छन् यिनीहरू, तर त्यो तपाईँ हामी त्यस्तो धेरै युज नगर्ने, रेडियस अफ कर्वेचरको इक्जाममा न्युमेरिकल नआउने हुनाले हामी त्यस्तो धेरै युज टु भएको हुँदैनौँ। यता पनि त्यस्तो धेरै त सोध्दैन, तर कहिले काहीँ सोध्न सक्छ। सोधिहाल्यो भने फेरि के सोध्नु सजिलो छ न्युमेरिकल। यो प्रोजेक्टाइलकै क्वेसन हो। तिम्रो चाहिँ हाम्रो पानीलाई चाहिँ त्यो नोजलबाट चाहिँ डिस्चार्ज गरेको छ। क्वेसन सारी पनि राखे भनेको पानीलाई चाहिँ नोजलबाट डिस्चार्ज गरिरहेछ। क्वेसन प्रोजेक्टाइलकै हो। क्वेसन सारो त पहिला क्वेसन सारो, आफ्नो रोल नम्बर त बक्समा लेखिदिइराख। यो त असाइनमेन्टमा छ होइन सर? हजुर असाइनमेन्टमा छ जस्तो लाग्थ्यो क्वेसन। असाइनमेन्टमा नै होला नि,
असाइनमेन्टमा ठ्याक्कै तिम्रो भ्यालु चाहिँ तिम्रो रोल नम्बर अनुसार होला। यहाँ चाहिँ मैले जनरली लिएर गरेको छु। अन्त अघि चाहिँ त्यो कसको चाहिँ लाइन साइन छैन भनेको को बिरामी भएको भने यस्तो के छ भने त्यहाँ रोल नम्बर लेखेर ब्राकेटमा चाहिँ के हो समस्या त्यो लेखेर छोडिदियो है। ल खासमा यो न्युमेरिकल त एकदम अलिक ढिला भयो कि हाम्रो। किन ढिला भयो? थोरै स्टार्ट गर्न ढिला भयो कि अन्त यति चाहिँ भ्याउनु पर्ने थियो खासमा नर्मली 2टा क्लासमा भइएन। फेरि यसपछि तिम्रो फेरि एसेसमेन्टै छ, पेल्न पनि मिलेन उताको क्लासलाई। क्वेसन सारा मिले आज गरौँला। आज त गाह्रो होला, अर्को दिनमा गरौँला। म क्वेसन बुझाइदिन्छु। क्वेसन साइड राखेर अर्को दिन फेरि क्वेसन सारलाई टाइम नदिउँला। यसरी प्रोजेक्टल क्वेसन म तिमीलाई बुझाइदिन्छु, आफै गर्दा पनि हुन्छ है। प्रोजेक्टल क्वेसन हो भनेको नोजलबाट पानीले डिस्चार्ज गरिराख्यो, यो प्रोजेक्टलकै क्वेसन हो। सर यही भिडियो हेर्दै नि गर्न सकिन्छ। के भन्यो भाइ? भिडियो गर्न सकिन्छ, तिमी गरौँला, हामी क्लासमै पनि गरौँला, के समस्या भएन। अब यसमा चाहिँ यो प्रोजेक्टलमा चाहिँ तिमीलाई होरिजेन्टल मोसन भर्टिकल मोसनको इक्वेसन सबै तिमीले निकाल्छौ। त्यो होरिजेन्टल मोसन र भर्टिकल मोसनको लागि तिमीले एक्स इजिकल टु भिटी निकाल्छौ होरिजेन्टल मोसनलाई, भर्टिकल मोसनलाई वाइ इजिकल टु समथिङ टी निकाल्छौ। त्यसपछि के गर्ने भने त्यो एक्स इजिकल टु समथिङ टी टाइमको रेस्पेक्टमा आउँछ, वाइ इजिकल टु पनि समथिङ टी त्यो पनि टाइमको रेस्पेक्टमा आउँछ। त्यो दुईवटा इक्वेसन युज गरेर हामीले एक्स र वाइको टर्ममा मात्र इक्वेसन निकाल्ने क्या। त्यो टाइमलाई चाहिँ फालिदिने, त्यो दुईवटा इक्वेसन गरेर चाहिँ टाइमलाई चाहिँ एक्सको टर्ममा रिप्रेजेन्ट गरेर त्यो टाइमको ठाउँमा चाहिँ त्यो एक्सलाई चाहिँ सब्स्टिट्युट गरेर त्यो इक्वेसनलाई चाहिँ हामीले एक्स र वाइको टर्ममा मात्र निकाल्ने। इक्वेसनलाई एक्स र वाइको टर्ममा मात्र निकाल्यो भने यो हेर त रोको भ्यालु चाहिँ यसरी गर्दाखेरि चाहिँ के छ तिम्रो यो dy/dx निकाल, d²y/dx निकाल भनेको सिम्पल डिफ्रेन्सिएसन गर अनि भ्यालु हाल, त्यति गरी पुग्छ है। त्यति नै गर्ने एकदम सजिलो न्युमेरिकल छ। र क्वेसन साह्रो अर्को दिन गरौँला हामी, के गर्ने त भ्याएन र। अनि जस मैले अर्को यो च्याप्टरमा गर्नुपर्ने चाहिँ न्युमेरिकल अझै एउटा छ, त्यो न्युमेरिकलको पनि जस यो न्युमेरिकल पनि क्वेसन सारेर आऊ, म अर्को दिन म गरौँला। अर्को न्युमेरिकल पनि यो न्युमेरिकल 10 मिनट जतिमा सकिएर 10 मिनटभन्दा बढी लाग्दैन क्वेसन सारिसकेपछि। अर्को न्युमेरिकल पनि 10-15 मिनट जस्तो लाग्ला। त्यो पनि टेन्जेन्सियल र नर्मल कम्पोनेन्टको एउटा न्युमेरिकल छ क्या, त्यो पनि गरौँला। त्यो पनि त्यहाँ मैले अस्ति पनि लेखिसकेको छु, त्यो अस्तिको म्यासेजमा हेर्दा पनि हुन्छ नि त, फेरि पनि लेख्दैन। त्यो दुईवटा क्वेसन चाहिँ सारा आउन हाफ क्लास छ। अनि हाफ क्लासमा चाहिँ मैले अरू दिन चाहिँ सुरुमा 10 मिनट चाहिँ लगभग आउनलाई टाइम कुर्दै हुन्छ, त्यो 10 मिनट कुर्दैन। लगभग हाफ क्लासमा चाहिँ हामी 5 मिनटबाट स्टार्ट गर्छ। 7:05 देखि नै क्लास सुरु हुन्छ है। अर्को क्लास चाहिँ 7:05 देखि नै सुरु। फ्राइडे छ हाम्रो क्लास। मैले केही गरी डबल क्लास पाएँ भने त आनन्दले जाउँला, नत्र भनेदेखि चाहिँ अर्को क्लासमा हामीले च्याप्टर सकिन्छ। यो क्वेसन सारेर आउनु। अब कति मिनट गइसक्यो? 7 बजेर भने 31 7:40सम्म हो क्लास, ठिकै छ, अझै त छ टाइम, गर त। यो त के एकदम सजिलो छ क्या खासमा। मैले तिमीलाई भनेरै पनि गर्नु मिल्ने खालको क्वेसन हो गरे, तर 10 मिनट छ टाइम। पछि हिजो एप्लाई भयो, आज ऊ भनेपछि 2टा इक्जाम भयो कि अझै पनि अरू कुनै पनि भइसक्यो? 3टा भइसक्यो। हिजो एउटा मात्रै भयो सर। हिजो एउटा, अस्ति तेह्रपछि हिजोबाट सुरु त हो नि होइन? हो सर। ल क्लास रेकर्डिङ स्टप गर्दै भयो।